प्लेजरिजम आउँछ नि जतिखेर त्यतिखेर चाहिँ रिस उठ्छ क्या। अनि म त अनेस्टली भन्दा मलाई रमाइलो लागेको थियो त्यो मोमेन्टमा हैन। Welcome guys to another episode of Sunday movie session. ASM session. Have a drink, popcorn. Deja vu. हैन आजको चाहिँ अलिकति स्पेशल एपिसोड छ हाम्रो, लाइक बेस्ड अन अब हाम्रो दुई तीनजना हेर्ने भ्युअरहरूले पनि भनिराख्नु भएको थियो, प्लस हामीलाई नि गर्नु मन थियो किनकि हामी सबले सँगै हेरेर मुभी हो नि त्यो एक लेभलको हैन। अगर बाइक पोखरा थियो, सारा चाहिँ पोखरा थियो, सँगै हेरे। यही मुभी मात्रै हो शिव हामीले सँगै हेरे हाल्छौँ। सँगै हेरे जियो सँगै सागा थियो पोखरा थियो। टड फिलिप्सको अब जोकर हैन 2019 को जोकर टड फिलिप्स अब मलाई मन पर्छ। स्टार इज बोर्न, ह्याङओभर, वार डग्स, रोड ट्रिप यस्तो राम्रो मुभी छ। सो अब आज फर्स्टमा चाहिँ हैन विराजबाट स्टार्ट गर्छु किनकि त्यो दिन हामीले मुभीबाट हलमा निस्किँदाखेरि विराज मात्रै थियो क्या। त्यो मुभी यस्तो लाइक कस्तोहरूलाई मन परेको थिएन क्या। त्यो हेर्नबाट आएको विराज चाहिँ एकदम बुढो थियो निक्लो याद छ। हामीले कतिसम्म कमेडी थियो भन न। हामी उठेर अपलोड गरिरहेको थियौँ, विराज पुरा फ्युमिङ थियो पुरा साइडमा। चाहिँ हामीले कति लाइक यस्तो वेमा लिउँ न भनेर उसले एउटा त्यो पोइन्ट देखाउँदा नि ऊ कस्तो मार्न थियो नि यो मुभी चाहिँ मलाई मनै परेन लाइक अडिक थियो। कहिले पनि चेन्ज हुँदैन त्यो भ्यू चाहिँ उसको, कहिले पनि चेन्ज हुँदैन यो जोकरको। हामीलाई पनि नराम्रो लाथी नेगेटिभ खालको लाथी हल्का हैन, नेगेटिभ खालको देखिया लाथी इन्फ्लुएन्स चाहिँ। तर हामीले चाहिँ पोजिटिभ बेस लिन खोज्यौँ। ठिकै छ नि त मुभी। इभन मेजोरिटीले अहिले हेर्दा त्यही छ नि त तिम्रो लाइक पोजिटिभै ल्याएको छ। तर मैले देखाएको छु नेगेटिभ पनि लिने मान्छेहरू धेरै छ क्या त्यो। तर एकदम क्रिटिकल हुने प्राय मान्छेहरू पनि जस्ट फर सेक अफ हेट्रेड हैन, जेन्युइन रिजनै हुन्छ रहेछ क्या। त्यसमा विराज पनि हो। मैले अलिअलि मात्र सुनेको थिएँ पहिले क्या, त्यो मुभी नै हेरेपछि निक्लेर। डिटेलमा चाहिँ सुनेको छैन हैन, आज निक्लिन्छ भन्ने लागिरहेको छ कि मलाई डिटेलमा चाहिँ। अब विराजलाई कस्तो लाग्यो भन्दै मुभी कस्तो लाग्यो सुन्दिम त विराज एक जोकर। म दुईटा कुरा भन्छु है सुरुमा। मलाई सबभन्दा मन परेको कुरा भन्छ नि यो मुभीको जोकरको बारेमा, एउटा हिल्डोर गुडनाडोटोरको स्कोर, त्यो म्युजिक स्कोर र अनि त्यस पछाडि अर्को को थियो सिनेमाटोग्राफर को थियो लरेन्स सेयरको सिनेमाटोग्राफी हैन। सिनेमाटोग्राफी यस्तो खतरा थियो। मैले अहिलेसम्म हेरेको लगभग भनौँ न अलमोस्ट 6-7 इयर्समा हेरेको मुभीहरूमा सबभन्दा खतरा देखेको कि सबभन्दा कलर ग्रेडिङ मिलेको, पुरा त्यो कलर पनि डिफ्रेन्ट एस्पेक्टहरूलाई कस्तो राम्रोसँग मिलाएर ल्याएको कस्तो दामी थियो हैन। त्यो कुरा त्यति कुरा टेक्निकल साइड त्यो भयो हैन। अर्को एउटा कुरा अर्को एउटा अब एउटा ब्याकग्राउन्ड हैन हल्का। मैले म बच्चै हुँदादेखि हैन फिल्म एकदम मन पर्छ हैन मलाई। फिल्म भनेपछि म जतिखेर बसेर जतिखेर जुन बेला पनि हेर्न सक्छु हैन। त्यो भन्दाखेरि मलाई फिल्म भन्ने कुरा हेट कुनै पनि गर्दिनँ कि म जतिसुकै नराम्रो होस् हैन, फिल्म कुनै पनि हेट गर्दिनँ मैले। जुन पनि राम्रो हैन मलाई मन नपर्न सक्छ हैन, म फेरि नहेर्न सक्छु हैन। तर फिल्म भनेर म चाहिँ हेट चाहिँ कहिले पनि गर्दिनँ किनभने 200, 300, 500, 2000 पिपलहरूले वर्क गरेको हुन्छ हैन एउटा मुभीमा। तिनीहरूको नि हार्ड वर्क हो नि त त्यहाँभित्र गएको। त्यो भन्दाखेरि अहिलेसम्म मैले लाइफमा सबभन्दा फर्स्ट टाइम होला हैन कम्प्लिट हेट्रेड फिल भएको त्यही हलमा बस्दाखेरि क्या। हामी 2019मा त्यो दसैँको छुट्टी भन्दा अगाडि हामी त्यो हलमा त्यो सिटमा बसिरहेको बेला हजुर एफक्युबमा हेरेको त्यो हलमा त्यो सिटमा बसेको बेलामा त्यो त्यतिखेर जस्तो मलाई फिल्म हेर्दाखेरि हेट्रेड अहिलेसम्म कहिल्यै फिल भएको थिएन क्या। त्यस्तो नराम्रो फिलिङ कहिले पनि आएको थिएन क्या। विराजको सुपर भिलन स्टोरी ओरिजिन स्टोरी हो। मेरो लागि चाहिँ दि वर्स्ट मुभी आई हेभ एभर वाच्ड के। मैले अहिलेसम्म लाइफमा पनि कुनै पनि मुभी नराम्रो भन्दिनँ, तर यो मुभी मैले कहिले मलाई वान अफ दि वर्स्ट मुभी बटम रक बटम। मैले योभन्दा अगाडि मेरो सबभन्दा हेटेस्ट मुभी ब्याटलफिल्ड अर्थ थियो हैन। तपाईँको को थियो एक्टर जन ट्राभोल्टाको हैन। यति नराम्रो छ त्यो मुभी, 5 चोटि हेरेछु कि मैले त्यो फिल्म पनि। हेर्न सक्छु कि त्यो मुभी त्यो पनि। तर यो मुभी मैले त्यतिखेर नि विक्रम दाइ तपाईँले याद छ नि हलमा तपाईँहरू सबैजना उठिसकेपछि मैले भनेको थिएँ नि त्यतिखेर नि यो मुभी म कहिले पनि रिपिट हेर्दिनँ भनेर, कहिले पनि हेर्दिनँ भनेर भनेको थिएँ। मैले अहिलेसम्म जुन चाहिँ मुभी हेरेँ पनि एटलिस्ट 2 टाइम्स हेर्छु कि जुन चाहिँ मुभी पनि के इन्ट्रेस्टिङ लाग्छ कि। सेकेन्ड टाइम हेर्दाखेरि डिफ्रेन्ट पर्सपेक्टिभ आउँछ कि
राम्रो कुरा देख्छु कि त्यसमा अझै राम्रो देख्छु, तालपरे नराम्रो पनि देख्न सक्छु, टेनेट जस्तो अलिकति नराम्रो पनि देख्न सकिन्छ होइन। तर यो मुभी चाहिँ मलाई चाहिँ अनि त्यही सेकेन्ड टाइम कहिले पनि हेर्दिनँ भनेको थिएँ कि अब त्यतिखेर त थाहा थिएन अब यस्तो डिस्कसनहरू गरौँला भनेर, त्यही भएर अब आफ्नै प्रमिसमा ब्याक जानु पऱ्यो होइन, यो सेकेन्ड टाइम हेर्नु पऱ्यो। तर मलाई त्यही कुरामा कि अब त्यो हलमै बसेको कुरामा चाहिँ विक्रम दाईसँगै म बसिरहेको थिएँ नि त, विक्रम दाई र म साइडमा थियौँ, अनि तिमी र अनुप थियौँ उतापट्टि। अनि हामी त्यहाँबाट उठिसकेपछि मैले तपाईँलाई सबभन्दा पहिलो कुरा के भनेको थिएँ नि, के अरे इन्टरभलमै भनेको थिएँ नि, कस्तो एउटा ट्याक्सी ड्राइभर जस्तो देखिरहेको छ दाइ मैले त भनेको थिएँ नि सुरुमै। अनि त्यस पछाडि अनि मैले तपाईँलाई फिल्म सकिसकेपछि अर्को एउटा स्कोर्सेसीको मुभी छ त्योसँग पनि कस्तो कम्पेयर गर्न मिल्छ भनेको थिएँ, तर मलाई नाम याद थिएन त्यतिखेर, नामै आइरहेको थिएन मेरो दिमागमा। मैले भनेको थिएँ नि तपाईँलाई, त्यस पछाडि घर गएर मैले तपाईँलाई भनेको थिएँ नि हेर्नु यो मुभी, एकपल्ट हेर्नु, यो दुईवटा मुभी हेर्नु, अनि तपाईँको पनि पर्सपेक्टिभ कसरी चेन्ज हुन्छ तपाईँ पनि आफै सोच्नु भन्ने थिएँ मलाई चाहिँ। अनि त्यही हो कि मलाई होइन प्रब्लम चाहिँ के लाग्यो भन्दाखेरि यो मुभीमा अटर बास्टर्डाइजेसन के, कम्प्लिट बास्टर्डाइजेसन अफ ट्याक्सी ड्राइभर के, मार्टिन स्कोर्सेसीको वान अफ द सेमिनल क्लासिक होइन। अहिलेसम्म मैले 50 टाइम्स हेरेको छु होला कि त्यो मुभी, यति राम्रो लाग्छ मलाई त्यो मुभी होइन। त्यो मुभी देखेर नै मलाई मुभीसँग लभ परेको जस्तो लाग्छ कि, आई फेल इन लभ विथ movies because of Taxi Driver, because of Martin Scorsese, because of movies like King of Comedy, Barry Lyndon, Goodfellas, 2001 Space Odyssey, anything by Kubrick. त्यस्तो मुभीहरू हेरेर होइन मुभीसँग लभ परेको, 81 आएर यो मुभी हेर्छु त स्टार्टबाटै पुरै ट्राभिस बिकल र रुपर्ट पपकिनलाई मिक्स गरेर, अनि त्यस पछाडि चार्ली च्याप्लिनको हल्का ट्रेट, अनि त्यस पछाडि के अरे जोकर भनेर राखेर मुभी बनाइदिएछ। के भइरहेछ यो जस्तो फिल आएको कि मलाई त स्टार्टिङबाट नै। त्यही पनि ल ठिकै छ, चान्स दिन्छु। स्टार्टिङबाट नै नराम्रो फिल भइसक्यो कि मलाई, त्यही पनि ठिकै छ हेर्छु, केही न केही त इम्पोर्टेन्ट कुराहरू होला यहाँ, केही न केही राम्रो कुरा गरेको होला। त्यस पछाडि त बौला जसरी हाँस्नु थालेँ होइन। अनि त्यस पछाडि वाकिन फिनिक्सको म 2010देखि होला म वाकिन फिनिक्सले अस्कर जित्नुपर्छ भनेर हेरिरहेको मान्छे, जब यो मुभीबाट अनि अस्कर जित्यो नि बेस्ट एक्टरको, अनि त्यतिखेर झन् रिस उठ्यो मलाई चाहिँ। मान्छेहरूले होइन यतिसम्म यो मुभीलाई होइन त्यो मान्छेहरू भन्छ नि, मैले कतिवटा ठाउँहरूमा पढिरहन्छु कि वान अफ द बेस्ट पर्फर्मेन्सेस अन फिल्म एभर यताउति भनेर हुन्छ कि होइन। मान्छेले वाकिन फिनिक्सको अरू कुनै मुभी नै नहेरे जसरी कुरा गरेर हुन्छ कि योभन्दा 100 गुणा राम्रो पर्फर्मेन्स त हरमा छ होइन। के अरे स्पाइक जोन्सको रोमान्स मुभी यस्तो राम्रो छ त्यो मुभी होइन, हरमा वाकिन फिनिक्स यस्तो खतरा छ, इनहेरेन्ट भाइस पनि उस्तै खतरा छ होइन। त्यहाँ पनि जानु पर्दैन कि यु वेयर नेभर रियली हियर भन्ने मुभी हेर होइन सबैजनाले, 2016-17 कि 18 तिर रिलिज भएको यु वेयर नेभर रियली हियर। त्यो मुभीमा जस्तो खतरा पर्फर्मेन्स मैले अहिलेसम्म कुनै पनि एक्टरले दिएको हेरेको छैन क्या मुभीमा। यस्तो राम्रो छैन, यस्तो यस्तो स्क्विज गरेको जस्तो यस्तो दियो तिमी के रिलेटेड हो त्यो चाहिँ युवेयर नेभर चाहिँ अलिकति भन्देऊ न, मान्छे लाइक हामीले पनि यसो थाहा पाउँछ नि त। त्यही हो कि होइन पुरै आफूलाई ऊ हो कि स्क्विज गरेको जस्तो छ क्या मुभी नै, आफूलाई सफोकेट गरेको, आफूलाई त्यो सासै फेर नदिएको जस्तो के, अलि सस्पेन्सफुल अलिकति मिस्ट्री टाइपको मुभी छ, अलिकति पनि नभनौँ होइन त्यस्तै हो। हेर्नु आफै, एकपल्ट हेर्नु आफै, एकदम राम्रो छ क्या त्यसमा, एकदम दामी छ क्या पर्फर्मेन्स होइन। अनि त्यो सब हेर्दाखेरि अनि यहाँनिर मान्छेहरूले यो पर्फर्मेन्सको कुरा गर्छ, अनि स्क्रिप्ट कस्तो दामी भन्छ होइन। अनि मलाई चाहिँ त्यही कुरा रिस उठेको कि सबै त डेरिभेटिभ छ, तिनवटा कुरामा चाहिँ डिफ्रेन्सिएट हुन्छ कि, इन्सपिरेसनमा अनि डेरिभेसनमा अनि इमिटेसनमा के। इन्सपायर हुने एउटा कुरा हो, जो पनि इन्सपायर हुन्छ। अलमोस्ट एभ्री टाइपको मुभी बनिसक्यो होइन वर्ल्डमा, कुनै पनि ओरिजिनल कसैले बनाउनेवाला छैन। नोम्याड ल्यान्ड, यो के अरे क्लोइ जाओको नोम्याड ल्यान्ड त अब त्यो आफ्नै युनिक प्लेसमा छ, अब त्योसँग त अब दाज्न पनि मिलेन। तर इन्सपायर हुन्छ कि मान्छेहरू, कोही न कोहीबाट इन्सपायर हुन्छ, कोही न कोहीको आर्ट फर्मबाट इन्सपायर भएर मान्छेहरू बन्ने हो ठुलो। ज्याक स्नाइडर अब के अरे स्टार वार्सबाट इन्सपायर भयो, उसले भिजनरी डिरेक्टर बन्यो। त्यस्तै कुराहरू आउँछ कि मान्छेहरूको इन्सपायर कोहीबाट हुनैपर्छ होइन। डिराइभ पनि हुन्छ मान्छेहरूको वर्क, डेरिभेसन ठिक छ, अलिकति डिराइभ गर्नै पर्छ कसैको वर्कबाट। अब मार्बलले डिसीको डिराइभ गर्छ, डिसीले मार्बलको डिराइभ गर्छ, अभियस नै होइन। तर जब इमिटेसन आउँछ नि, प्लेजरिजम आउँछ नि जतिखेर, त्यतिखेर चाहिँ रिस उठ्छ क्या। अनि यो चाहिँ कम्प्लिट प्लेजराइजै गरेको छ कि, त्यही भएर मैले चाहिँ मान्छेहरूलाई जोकर हेरिसकेको छ, कसैले ट्याक्सी ड्राइभर
प्याराफ्रेज गरेको नि होइन, त पुरै कम्प्लिट प्लेजराइज छ कि सिनहरू नै छ कि कम्प्लिट सिनहरू छ कि यहाँ ट्याक्सी ड्राइभरको डेट टु सिनहरू बनाएको छ कि यहाँ त रोबोट डिनिरो राखेको छ नि त हिरोलाई पनि, अनि अलिकति तिनटैमा डिराइभ पनि छ नि त फेरि हैन? त्यही कुरा त नि झन् ठ्याक्कै त्यही कुरा डिराइभ गरेको छ मरी र गरेकै त्यो भन्दैन नि। उसमा के अरे किङ अफ कमेडीमा छ नि कमेडियन ठ्याक्कै एउटै रोल खेलाएको छ कि त्यो सिर्फ चेन्ज मात्रै छ, रोबर्ट डिनिरोको रोल मात्रै चेन्ज भएको छैन ल्याङफोर्ड तर उसलाई भनेकै त्यही छ कि उसलाई भनेकै त्यही छ कि जेरी ल्याङफोर्ड जेरी जस्तै रोलै खेल भनेकै होला कि तालपरे रोबर्ट डिनिरोलाई, किनभने एक्ज्याक्ट त्यस्तै इन्ट्रोडक्सन पनि त्यस्तै छ, जोक्स पनि त्यस्तै छ, सेट पनि त्यस्तै छ, त्यही भएर पनि हो कि मलाई चाहिँ। अनि यही के अरे सबभन्दा मन नपर्ने कुरा भनेको चाहिँ अनि लास्टमा चाहिँ होइन जहिले पनि यो मुभी गइसकेपछि पोइन्ट छैन कि मुभीको, भाइलेन्स फर द सेक अफ जस्ट भाइलेन्स छ कि एटलिस्ट केही मोरल त हुनु पऱ्यो नि, मोरल स्टोरी, मोरल लाइन्स। भिलेनलाई राम्रै बनाउनु छ भने पनि केही न केही मोरालिटी त हुनुपर्छ नि, मोरालिटी लाइन त हुनुपर्छ नि। वान अफ माई फेभरेट मुभी क्रिटिक्स होइन रोजर एबर्ट, गड रेस्ट हिज सोल, रोजर एबर्टले 2001मा लेखेको थियो कि उसको के अरे आई एम स्याम भन्ने मुभीको क्रिटिकल ओपिनियनमा लेखेको थियो कि तलपट्टि होइन, के अरे वेन यु हेभ ए हिरो भर्सेस भिलेन स्टोरी यु क्यानट हेभ द्याट काइन्ड अफ स्टोरी वेन द भिलेन मेक्स अल काइन्ड्स अफ सेन्स भनेर भनेको थियो कि जोकरको मुभीको एज टड फिलिप्सको पर्सपेक्टिभमा हिरोको हो जोकरमा, आर्थर फ्लेक हो नि, आर्थर फ्लेक हो नि हिरो, भिलेनको मरी हो नि, भिलेन मरी हो नि होइन, मरी अनि मान्छेहरू थमस वेन अनि मरी तिनीहरू प्रक्सी हो नि त सोसाइटीको, ठिक छ तिनीहरू हो नि त भिलेन। त्यो मुभीमा सबभन्दा बढी सेन्स कसले गरिरहेको थियो? थमस वेनले सेन्स गरिरहेको थियो, मरीले सेन्स गरिरहेको थियो। किन भन्दाखेरि मरीको कुरा के थियो त्यहाँ, उसलाई थाहा पनि छैन उसको के अरे मेडिकल कन्डिसन थियो के थियो भनेर उसले जोक गर्यो रुममा, त्यो जोक गरेको बापत ऊ रुममा गयो अनि त्यस पछाडि एक्युजेटरी फिल भएको कि उसलाई चाहिँ मलाई एक्युज गर्यो, त्यही भएर म के अरे मान्छेहरूको सिम्पथीको लागि म चाहिँ भिक्टिम बन्नुपर्छ। मैले एउटा त्यही पोडकास्ट सुनिरहेको थिएँ होइन, अनि उसको के अरे राइटर थियो कि स्यारा सुलमन भन्ने, अनि उसको बुक थियो नाम मैले बिर्सेँ, कन्फ्लिक्ट इज नट एब्युज भन्ने बुक छ कि, अनि त्यो बुकको बारेमा कुरा गरिरहेको थियो कि कसरी मान्छेहरूले आफूलाई भिक्टिम पोर्ट्रे गरेर कसरी अनि कम्प्यासन जेनेरेट गर्न खोज्ने कि, अनि लास्टको सिन त्यही छ नि त। उसले यहाँ मैले डाइलग पनि लेखेको थिएँ कि सबभन्दा मलाई मन नपर्ने के अरे वाट डु यु गेट व्हेन यु क्रस ए मेन्टली इल लोनर विथ अ सोसाइटी द्याट एबेन्डन्स हिम एन्ड ट्रिट्स हिम लाइक ट्र्यास, I'll tell you what you get what you fucking deserve. त्यही भनेछ नि, उसको मोरालिटी हुन्छ, त्यही त रङ छ नि, त्यही कुरा त रङ छ यो मुभीमा। मान्छेहरू जुन चाहिँ सेक्सनमा चियर गर्नु नपर्ने, जुन चाहिँ सेक्सनमा मेन्टल इलनेसलाई यस्तो नराम्रोसँग देखाएको छ कि होइन, अनि त्यो कुरा नै कसरी त्यो पोइन्टमा पुग्यो भन्ने नै छैन कि, एक्कासी एउटा पोइन्टमा पहिला थियो अनि जम्प गरेर अर्को पोइन्टमा पुग्यो भन्ने जस्तो भयो कि त्यो त एक्सट्रिम अफ टु के अरे टु एक्सट्रिम्स के। भनेको तिमीलाई क्यारेक्टरको प्रोग्रेसन भएन राम्रो भनेको कि कस्तो? क्यारेक्टरको प्रोग्रेसन त राम्रो छँदै छैन एउटा कुरा। तपाईँको एकचोटि बच्चाहरूसँग पिटिरहेछ बाटोमा, अर्कोचोटि बन्दुक लिएर वाल स्ट्रिटको मान्छेहरू मारिरहेछ। क्यारेक्टर डेभलपमेन्ट हो त्यो, जारिङ भयो कि एकदमै मुभी नै ऊ जस्तो भयो कि यो त के अरे डिबी वाइस र ड्यान के अरे तिनीहरूको नाम, यो डम एन्ड डमरको नाम डिबी वाइस र के यिनीहरूले लेखेको जस्तो छ कि स्क्रिप्टै। त्यो फाइनल गेम अफ थ्रोन्सको फाइनलमा लास्टमा एकैचोटि डेनेरिस बौलाको सिन छ नि, कहाँबाट आयो यो? त्यही भएको कि मलाई त के भइरहेछ यो मुभीमा म बुझ्नै सकिरहेको छैन कि। जस्तो होइन, जस्तै म के भन्छु त्यसमा होइन, लाइक हामीलाई अलरेडी थाहा छ नि त जोकर को हो भनेर के, लाइक दिस इज नट समबडी द्याट वी आर नट फेमिलियर भन्ने जस्तो हुन्छ नि कि कस्तो मान्छे हो या के हुनसक्छ यो या के हुन्छ त हामीलाई थाहा छ नि त, कसरी स्टार्ट भयो या के मात्र देखाउन खोजेको छ नि त। भनेको जोकर इभेन्चुअली के हुन्छ हामीलाई कम्प्लिट थाहा छ क्या। जस्तै अब ट्राभिस बिकल तिम्रो लाइक अब 10 years डाउन द लाइन के हो हामीलाई थाहा छैन, रुपर्ट पम्पकिन पनि के हुन्छ 10 वर्षपछि थाहा छैन।
जोकर हामीलाई थाहा छ यो मान्छे कस्तो हुनेवाला छ या के छ पछि के हुन्छ होइन त्यही कुरामा भन्छु मैले द्याट इज नट एन एक्सक्युज के स्टोरी एउटा मुभी बनाइसकेपछि एउटा फिल्म मेकरको काम हो कि एउटा अडियन्स मेम्बरलाई आफ्नो भिजुअल्सबाट न्यारेसनबाट पनि होइन न्यारेसन इज फर फकिङ कावर्ड्स न्यारेसनबाट पनि होइन आफ्नो भिजुअल्स आफ्नो मुभीको स्टोरीबाट स्क्रिप्टबाट लाइन्सबाट त्यसरी बुझाउन सक्नु पऱ्यो कि को हो यो मान्छे किन यस्तो छ कसरी यहाँ आइपुग्यो यसलाई यहाँ ल्याउनुमा के कारण छ त्यो सब कुरा देखाउनु पऱ्यो कि सबै कुरा देखाएर एउटा कङ्क्रिट एउटा होलसम स्टोरी दिनु पऱ्यो कि तर जोकर हामीले जोकरलाई चिन्छौँ मैले डार्क नाइटमा हेरिसकेँ जोकर मैले सबभन्दा सुरुमा त्यो के अरे माइकल किटनको मुभीमा हेरिसकेँ जोकर ज्याक निकोल्सनले गरेको जोकर हेरिसकेँ त्यो एक्सक्युज होइन कि यो मान्छे यो डिरेक्टरको लागि के यो स्क्रिप्ट राइटरको लागि के मान्छेलाई पहिलेबाट एउटा आइपी थाहा छ भन्दैमा त्यो मुभी राम्रो हुन्छ भन्ने छैन ट्रान्सफर्मर सबैलाई थाहा थियो त सबैलाई थाहा छ ट्रान्सफर्मर मुभी सब कब्बाड छ भनेर त्यही हो कि मैले भनेको चाहिँ विराज जस्तो कि लाइक तिम्रो जोकर भनेको त लाइक वान अफ द मोस्ट बिलभड भिलेन्स इन हिस्ट्री हो नि त कमिक बुकको हिस्ट्रीमा मान्छेलाई मनपर्छ नि त होइन अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि यदि मान्छेलाई त्यो क्यारेक्टर मन परिसकेको छ भने नि त्यसको हरेक एक्सन झन् त्यो लिड भएरै त्यसमा रिभल्भ भएको छ भने जस्टिफाई गर्न खोज्छ क्या मान्छेले मेजोरिटीले भन्दा तपाईँलाई म अर्को मुभी अरू कसैलाई छ भने पनि होइन यो मुभी यो सकिसकेपछि द किलिङ जोक हेर्न गए हुन्छ होइन सबैजनाले द किलिङ जोक एनिमेटेड मुभी छ मार्क हेमिलले भोइस गरेको छ जोकर त्यसमा देखाएको छ कि जोकर इभिल छ होइन जोकरसँग रुट गर्न मन लाग्छ तर त्यसले गरेको काममा घृणा पनि आउँछ कि के गरिरहेको यस्तो छ्या भन्ने जस्तो पनि छ कि त्यस्तो सिनहरू छ कि परभर्स मान्छे देखाएको छ कि एकदमै यो गइ गुज्रेको मान्छे हो तर हामी रुट गर्छौँ ठिकै छ कुनै सेक्सनमा रुट गर्नु रमाइलो नै लाग्छ त्यो अब चेस गरिरहेको भागिरहेको पुलिसहरूबाट भागेको कसलाई चाहिँ पुलिस मनपर्छ र फक द पुलिस सक्यो त्यो पुलिसबाट भागिरहेको पुलिस मऱ्यो बालै छैन ठिक छ त्यो कुराहरू त ल ठिकै छ होइन रमाइलो गरिन्छ होइन त्यो कुराहरूमा जानेर चाहिँ यो डिरेक्टरले अनि यो राइटरहरूले यो रियल वर्ल्डसँग अलिकति कनेक्सन लुज गर्न थाल्छ नि मोरलसँग अलिकति म जतिखेर नि यो ग्राउची प्यारेन्ट जस्तो सुनिरहेको छु होइन तर खास त्यो पनि होइन क्या कुरा त्यो प्यारेन्ट्सहरूले पहिला भन्थे नि धेरै भिडियो गेम नखेल त्यस्तै भाइलेन्ट भइन्छ त्यो पनि होइन के तर यहाँ चाहिँ कसरी देखाएको छ भन्दाखेरि तपाईँको भाइलेन्स कसरी देखाएको छ भन्दाखेरि बाहिर गएर इमिटेट गर्न मिल्ने जस्तो पनि देखाएको छ कि तपाईँको कोही पनि मेन्टली अनस्टेबल होइन तपाईँको मेन्टली अनस्टेबल मान्छे कोही छ अरे यो मुभी हेरेर होइन मलाई क्राउडको मलाई मान्छेहरूको लभ पाउनु छ मलाई एडमिरेसन पाउनु छ भने मैले त गएर मान्छे मार्नु पर्दो रहेछ मैले गएर त सेलिब्रिटी मार्नु पर्दो रहेछ हो ठिक हो म गएर मार्छु अनि मलाई सबले मन पराउँछ तिमीले मलाई भनेको याद छ क्या विराज त्यो मुभी हलबाट निक्लेपछि होइन तिमीले अहिले मेन्सन गरेन त्यो कुरा होइन सबभन्दा तिमीलाई चित्त नबुझेको डिससेटिस्फाइड भएको मोमेन्ट भनेको लास्टमा डान्स गर्छ नि त त्यही पुग्दैछु ग्लोरिफाई गरे जस्तो भन्नु त्यो ग्ल्यामराइज गरे जस्तो लाइक तपाईको अनि त्यही भएर कन्ट्रास्ट गर्न मिल्छ कि भिजनरी एउटा खतरा डिरेक्टर मार्टिन स्कोर्सेसी र अनि यहाँको वर्कमा अलिकति कन्ट्रास्ट गर्न मिल्छ कि त्यहाँनिर ठ्याक्क किन भन्दाखेरि सबैजनाले हेरेको छ नि होइन किङ अफ कमेडी र ट्याक्सी ड्राइभर कस्तो एम्बिगियस छ नि एन्डिङ त्यसको बुझ्नै नसक्ने छ नि एन्डिङमा के भयो यो मान्छे रियल हो कि मरिसक्यो कि यसले के भन्छ अब फेरि त्यो आफ्नै त्यहाँ मुभीमा त्यसले धेरै जस्तो भिजनहरू देखिरहन्थ्यो नि हेलुसिनेसन अलिकति हेलुसिनेसन भइरहेको थियो नि त उसलाई अनि कन्फ्युजिङ छ क्या त्यो कुरा एम्बिगियस बनाएको छ कि त्यही भएर रिवार्डिङ देखाएको छैन के ग्लोरिफाई गरेको छैन क्या मिडियामा ग्लोरिफाई गरेको छैन उसलाई फ्यानहरूको एडोरेसनले ग्लोरिफाई गरेको छैन एटलिस्ट एउटा अकाउन्टेबिलिटी टाइपको सिचुएसन देखाएको छ क्या यो कुरा चाहिँ देखाएको त्यो चाहिँ म एग्री गर्छु किन भन्दा मलाई हेर है मैले जोकर हेरेँ नि सुरुमा म त अनेस्टली भन्छ मलाई राम्रो लागेको एकदम राम्रो लागेको मैले जुन लाइक मैले खास एक्सपेक्टेसन लिएर गएको होइन जोकर मुभी हो जोकरको लागि स्ट्यान्ड अलोन मुभी अब फर्स्टचोटि हुन्छ नि हेर्न पाइरहेको छ विक्रम दाइ एकछिन काटेँ मैले मान्छेहरूले मैले बेकारमा हेट गरेर पनि भनेर सोच्ला होइन तर तपाईँ आफै भन्दैन विक्रम दाइ यो मुभी आउनुभन्दा 2 महिना अगाडिदेखि मेरो ल्यापटपको वालपेपर के थियो भनिदिनु त तिमी होइन लाइक जोकर मुभी म त्यही भएर भन्छु होइन तिमी लाइक जोकरमा यति इन्भेस्टेड थियो इमोसनली इन्भेस्टेड होइन त्यही भएर त्यति नै डिसपोइन्ट भयो क्या तिमीले सोचे जस्तो भएन नि त मुभी हामी चाहिँ इन्भेस्टेड थियौँ हामी त क्याजुअली आएको थियौँ हलमा हेर्न जोकरको मुभी मन पऱ्यो होइन तर एउटै पार्ट चाहिँ के नराम्रो अलिकति भनी लाइक
त्यसमा चाहिँ कस्तो त्यो लाइक सिम्प्याथी एउटा लाइक हुन्छ नि कस्तो हेट पाएर चाहिँ आयो भन्ने छ नि अब अलिकति त्यसलाई चाहिँ अलि हेपे जस्तो फिल हुन्छ नि त अब बाहिर देशमा त त्यसै पनि मान्छेहरू त्यस्तै हुन्छ अलिकति होइन गन्छन् पनि सबैसँग हुन्छ त्यो हुनसक्छ क्या जोकर एकदम इजिली मैले विराजको पर्सेप्सनबाट चाहिँ के लिइरहेको थिएँ भने लाइक हुन्छ नि दाइ लाइक हेपिरहेको हुन्छ नि त मान्छेहरू होटेलमा लाइक कहिले आफूले पनि लगाइरहेको हुन्छ नि त यो ठाउँमा चाहिँ मैले अलिक डिजर्भ गर्ने लाइक त्यो पाएको छैन है अलिकति रेस्पेक्ट पाएको छैन पाउने ठाउँमा अलिक हेपिरहेको छ त्यो मुभीले चाहिँ मैले विराजको वेबाट मैले के हेरेँ भने सपोज म हलमा गएको भए म चाहिँ एउटा लाइक डिप्रेस्ड खालको वर्कर हुन्छ नि दाइ या आफूलाई अलिक रेस्पेक्ट सिक गरेर तर लाइक समाजमा हेपिरहेको हुन्छ नि त बुली भएर आउँछ नि त कति ठाउँमा हामी कति कुराले लाइक हामी नहोला तर भइरहेको हुन्छ कि मान्छेहरू होइन त्यो मान्छेहरू भने त्यो अलिकति बुली भए मान्छेहरू फ्रस्ट्रेटेडै खायो कोट गरेको थियो नि मेन्टली इल लोनर कति हुन्छ त्यहाँ अमेरिकामा कति छ तर विराजको मलाई डर चाहिँ लाग्थ्यो कि दाइ किनकि अब हेर्नु है त्यहाँ त ब्ल्याक लाइफ म्याटर भने सबजना हिँड्छ त्यस्तै एक लेभल सबैजना भेडा हुन्छ कि सबै ठाउँको मान्छेहरू एक लेभलमा एउटा मान्छेले अलिकति रिभोल्युसनरी कुराहरू या अलिकति मब टाइपको या अलिकति पुलिसहरू जस्तै उसले भने अलिकति एन्टी पुलिसहरू गभर्मेन्ट एन्टी गभर्मेन्ट गइदियो भने मान्छेहरू अझै आइदिन्छ क्या तर विराजको धन्ना त्यो चाहिँ भन्ने मलाई डर थियो एउटा चाहिँ के थियो भने रङ इन्फ्लुएन्स के लाइक कतिजना हेपेकोहरूले चाहिँ भोलि गएर विराज त्यो मुभी हेरेर गयो मैले पनि यस्तो हेपेको छु मैले मारिसारे मैले पनि स्ट्यान्ड लियो भने चाहिँ के हुन्छ नि मेरो पनि यस्तै ग्रुप आउँछ क्या हो लाइक सपोर्ट आउँछ क्या हो होइन तपाईँको यो मुभी 8 च्यान र 4 च्यानको डकुमेन्ट्री जस्तो छ कि मलाई सबभन्दा इरिटेटिङ लागेको कुरा चाहिँ त्यही हो कि पुरा त्यो 8 च्यान 4 च्यान थाहा छ तपाईँहरूलाई वेबसाइटहरू हेरेको छ यस्तो भाइरल छ होइन त्यहाँ कुराहरू त्यसको डकुमेन्ट्री बनाएको जस्तो छ कि यो मुभी त स्नफ फिल्म जस्तो छ कि अलमोस्ट बोर्डरिङ अन स्नफ फिल्म जस्तो छ कि त्यो जुन चाहिँ यो के अरे यस्तो यो ट्याक्सी ड्राइभरमा त्यो पोन हेर्नलाई बसेको हुन्छ नि मान्छेहरू हलमा त्यस टाइपको यो अलिकति मेन्टली अनहिन्ज मान्छेलाई अलिकति यो मुभी देखायो भने इन्टरटेन हुने टाइपको मुभी बनाइदिएको छ क्या ठ्याक्कै भने कि मैले त्यस्तै एकदम नेगेटिभ हुन सक्थ्यो तर धन्ना लाइक जोकर हेरेर यस्तो भए चाहिँ भएन मलाई एकदम डर लाग्थ्यो यार विराज मलाई होइन अर्को कुरा पनि इरिटेटिङ लाइन चाहिँ के थियो तपाईँले मेरो आर्टिकल पढेको थियो नि होइन विगमदा मैले लेखेको पुरा त्यो 800-900 वर्डको थियो नि ट्रेलर हेरेर मात्रै मैले लेखेको थिएँ नि कसरी यो मुभीले सुपर हिरो मुभीमा फर्स्ट टाइम मेन्टल इलनेस जस्तो कुरामा ट्याकल गर्छ भन्ने कुरा गरेको थिएँ नि म त मेन्टल इलनेस पोर्ट्रे गर्छ होला भनेर सोचेको थिएँ मेन्टल इलनेसलाई नै भिलेन बनाइदिएको छ यहाँ त मुभी मेन्टली इल पिपल नै यो सोसाइटीको प्रब्लम हो तपाईँ आफै सोच्नु होइन लास्टमा अब तिनीहरू चियर गऱ्यो नि यो धनी मान्छेहरूलाई मार्नुपर्छ भने नि ल ठिक छ धनी मान्छेहरूलाई मारेर होइन 1%हरूलाई मारे अब त्यसको तलपट्टि को छ मिडल क्लास छ नि अब मिडल क्लास धनी भएन यो मुलाहरू त कहिले काम गर्नेवाला छैन यिनीहरू त जहिले त्यही हो साइको हो यिनीहरू बाटोमा बस्ने हो यिनीहरूलाई केही वास्ता छैन होइन त्यस पछाडि मिडल क्लास मान्छेहरू तिमीहरू धनी हो तिनीहरूलाई मार्यो त्यस पछाडि को बाँकी भयो त्यस पछाडि तिनीहरूकै ग्रुपमा कोसँग जुत्ता छ कोसँग चप्पल छ कोसँग काइयो छ त्यस्तैलाई मार्दै हिँड्ने त नि कहाँ चाहिँ सकिन्छ कि यो भाइलेन्स कुन लेभलमा सकिन्छ के चाहिँ हो ल एउटा कङ्क्रिट आइडिया देऊ नि त मलाई ल तिमीहरूको प्रोपेगेन्डा ल ठिकै छ तिमीहरूको यो पुरैको मलाई एउटा कम्प्लिट आइडियोलोजी मलाई एउटा पेपरमा लेखेर दिऊ कहाँ चाहिँ स्टप हुन्छ तिमीहरू कहाँनिर आएपछि तिमीहरूको सेटिस्फाई हुन्छौ तपाईँले अब भन्नुभयो नि अघि नै जसरी जोकर हामीले अब पहिलेबाट चिनिसकेको भनेर थमस वेन पनि हामीले पहिलेबाट चिनिसकेको मान्छे हो नि थमस वेन भनेको त गौतम सिटीको नाइट हो डार्क नाइट भन्दा अगाडि गौतम सिटीलाई बचाउन आएको मान्छे हो थमस वेनको एउटा नराम्रो ट्रेड कहाँ थियो फ्ल्यास पोइन्ट मुभीमा थियो जानेर एकदम खत्तमै भएको थियो त्यतिखेर चाहिँ आफ्नो छोरालाई मरेको देख्यो ब्रुस मरेको देख्यो आफ्नो बुढी मार्था मरेको देख्यो त्यस पछाडि थमस वेनै ब्याटम्यान भएको थियो कि फ्ल्यास पोइन्टमा होइन त्यो स्टोरी लाइन दामी छ क्या त्यहाँनिर कसरी भाइलेन्ट थमस वेन कसरी भाइलेन्ट भएको भन्ने कुराहरू देखाएको छैन त्यही कुरा चाहिँ अनि यहाँनिर आएर हामीले थमस वेन पनि चिनेको छौँ हामीले जोकर पनि चिनेको छौँ कि त्यही भएर त्यहाँनिर अनि त्यसरी इक्वल मेजरमा हेर्न मिल्दैन जस्तो लाग्छ कि मैले अघि ठ्याक्कै एउटा कुरा भन्न लागेको थिएँ होइन त्यो अघि के अरे यो लाइक मैले एकदम राम्रो लाग्यो भनेको थिएँ नि म कम्प्लिट गर्छु ल अहिलेको कुरा मैले कम्प्लिट गर्न पाएँ यो कुरा मलाई एकदम राम्रो लाग्यो होइन राम्रो लागिन भन्दाखेरि नि मसँग कुनै अब विराज रेफरेन्स पनि थिएन नि जस्तै कुनै मुभीको लाइक इन्सपिरेसन लिएको कपी गरेको इमिटेट गरेको केही रेफरेन्स पनि थिएन म त सिधै गयो हलमा अब हेरेँ लाइक सबै स्टोरी देख्यो होइन अब मलाई चाहिँ के लागेको थियो भन्दाखेरि तिमीले जुन इस्यु रेज गर्यौ नि यो मुभी लाइक टु अन द फेस छ के भनेको सडल छैन के भनेको लाइक त्यो डिल्युजन हो कि अब त्यो पनि पारेको छैन कि त्यसले भनेको लाइक त्यो गऱ्यो मारिदियो नि मारेकै जस्टिफाई भयो जस्तो देखाएको छ बेसी भनेको लाइक त्यो त्यसको माइन्डमा होइन क्या त्यो जस्तै त्यो ट्राभिस स्कटले साँच्चै के गरे हो कि होइन त्यो हुन्छ नि त्यो रुपर्ट पप्किनले लाइक लिटरली पछि त्यो गर्यो त्यो बुक त्यसको शोहरू पुरा भएको
छैन नि त त्यसको अब किन भन्दाखेरि त्यसले हरेकपल्ट माइन्डमै गरिरहेको छ नि खेलाइरहेको छ त्यसले सबै कुरा गरेको इभन तिमीले मलाई ठ्याक्क नोटिस गरेको थिएँ कि सेकेन्ड विङको वाला नोटिस गरेँ नि मैले इभन त्यसले लाइक जहिले भन्छ नि त्यो रेकर्ड गरेर हुन्छ अनि त्यसको आमाले पुरा चिच्याइरहेको हुन्छ नि त्यसलाई तर त्यो 8 कि 9 वर्ष अगाडि मर्या हुन्छ नि त आमा त्यो त्यसको स्ट्यान्डअपमा भन्छ नि इफ माई मदर वाज एलाइभ टुडे समथिङ के भन्नु त्यसले भन्छ नि 9 वर्ष भइसक्यो मरेको भन्छ इभन त्यसको मम्मीले चिच्याएको पनि त्यसले त्यो गरिरहेको छ कि डिल्युजन रहेछ त्यसको होइन भनेको फेरि फर्स्ट के दाइ फर्स्ट कस्तो झुकाइदिन्छ नि दाइ यस्तो भएको फेरि स्टेजमा गएको जस्तो सोमा गएको के त भन्दैछु कि होइन यो जोकर हैन एमालगेमेसन जस्तो छ के तपाईको ट्याक्सी ड्राइभर तपाईको किङ अफ कमेडी तपाईको अब जोकरै भइहाल्यो त्यसलाई तपाईको बेट्स मोटेल अनि तपाईको साइको यिनीहरु सबैलाई मिक्स गरेर मिक्सरमा हालेर घोटेर अनि फ्याक्क फाले जस्तो छ के फिल्म त्यो चाहिँ यसो अनि बिराज अनि मलाई लाइक राम्रो लागेको भनेर छ नि तपाईँ अझै नेगेटिभ मात्रै कुरा छ राम्रो चाहिँ किन लागेको भन्दाखेरि नि म लाइक राम्रो जज गर्ने भनेको म एन्टरटेन भयो कि भएन क्या मेन कुरा त्यही अब मेसेज त हेर है मेसेज त अब बच्चाले डिफ्रेन्ट तरिकाले लिन्छ एडल्टले डिफ्रेन्ट तरिकाले लिन्छ हुन्छ नि अब फाइट क्लबको अघि हामीले कुरा गरिरहेको थियौँ नि फाइट क्लबमा अब कोही मान्छे फाइटै खेल्न गयो नि त लिटरली ब्राउन आइज फाइट खेल्नु भयो पनि होइन त्यो मेसेज यसरी लिन सक्छ क्या मान्छेले होइन तर त्यो मेसेज लिनेमा भर पर्छ मलाई चाहिँ के थियो भन्दा एन्टरटेन चाहिँ भएको थियो क्या म स्टोरी लाइन राम्रै थियो होइन चित्त बुझ्दै थियो एन्टरटेनिङ अब इभन प्लट ट्विस्ट पनि मैले खासै एक्सपेक्ट गरेको थिइनँ क्या त्यो ज्याजी विक्सवाला जुन थियो नि डिल्युजन रहेछ भन्दा तिमीले एक्सपेक्ट गरेको थियो होला सायद तिमीले हेर्दा होइन मलाई चाहिँ अलिकति लाइक त्यो पुरै मलाई वियर्ड चाहिँ लागेको थियो वियर्ड चाहिँ किन लाग्यो भने जोकर अब त्यो आर्थर फ्लेकले एकैचोटि पट्याएको कहाँ त्यो विश्वासै नलाग्ने कुरा कसरी हुन्छ भन्ने हुन्छ नि त्यो चाहिँ मलाई वियर्ड लागेको थियो तर पछि जस्टिफाई भएको जस्तो भएको थियो डिल्युजन रहेछ नि त दिमागमा मात्र रहेछ त्यसको त्यस्तो कुरा राम्रो लागेको थियो सागरलाई चाहिँ कस्तो लाग्यो सागर लाइक यो मुभीबाट आफूलाई हेरेर मेरो पर्सपेक्टिभ भनेको चाहिँ फेरि कस्तो छ भने भेरी डिप जाने मान्छे होइन जस्ट ल मुभी हेऱ्यो यो कमिक बुककोबाट एडाप्ट गरेको मुभी भयो होइन त्यो क्यारेक्टरहरू अनि यस्तै हेर्दा त बच्चा सुन्दाखेरि सुपरम्यान ब्याटम्यान हुँदा त क्या रमाइलो लाग्थ्यो नि फिल्म हेर्दा नि ल जस्तो फिल्म भयो भने रमाइलो मानिन्थ्यो नि त हामीले क्यारेक्टरहरू त हामीले चिनेको एकदम के अरे आइडलाइज गरेको क्यारेक्टरहरू अब यो जोकर हेर्दा चाहिँ अब मैले फर्स्ट टाइम जोकर हेर्दा चाहिँ ल एज अ प्योरली जस्ट स्पेक्टेटर है भेरी डिप हेर्ने होइन क्यारेक्टरलाई यसलाई जस्टिफाई गरे कि गरेन कि के गरेन भनेर मैले त्यस्तो हेर्ने होइन जस्ट एज अ मुभी हेर्दा चाहिँ जस्ट ल जोकर मुभी रहेछ के अरे ट्रान्जिसन गऱ्यो जोकर एउटा एकदम इन्ट्रोभर्टेड जस्तो मान्छे त्यस्तैबाट अब एकदम भाइलेन्ट हुने खालको मान्छेमा ट्रान्जिसन गरेको देखियो होइन ल अब त्यसपछि जोकर कस्तो हुन्छ त त्यसो थाहा पाइयो हामीले अब कसरी भन्यो बिराजले अब मजाले कुरो गऱ्यो अब त्यो जस्टिफाई भएन कसरी ट्रान्जिसन भयो भनेर होइन त्यो कुरो चाहिँ अहिले साइडमा राखौँला त्यो अहिले प्योरली इन्जोयमेन्टको लागि त्यो जोकर चाहिँ अहिले ठिकै लाग्थ्यो होइन यतिकै स्टोरी फ्लो हेर्दाखेरि ठिकै लाग्थ्यो अनि त्यसपछि बिराजले त्यही ट्याक्सी ड्राइभर र किङ अफ कमेडी हजुर जोकरलाई रिलेट गरेर तिमीलाई ठिकै लाग्यो एक लेभलमा उसलाई चाहिँ त्यो टाइममा मान्छे जस्तो ट्रिट गर्छ र उसको त्यो रूप जुन आयो नि पछि लाइक एउटा एज अ लाइक हुन्छ नि अब होइन तिमीले जोकरलाई लाइक यस्तो भनेको स्ट्यान्ड एलोन एउटा मात्रै मुभीको रूपमा तिमीले त्यो हलमा गएर त्यही माइन्डमा मात्रै इभन यो अब डिसी युनिभर्सको पार्ट पनि होइन कन्टिन्युटी पनि हुनेवाला छ यसमा केही ब्याटम्यानसँग केही एट्याच पनि हुनेवाला छैन त्यसरी हेर्दाखेरि चाहिँ लाइक एउटा हुन्छ नि जस्ट एउटा ओरिजिन स्टोरी देखाइदियो एउटा अब जोकर त फेरि छैन नि त एउटा त्यो जस्तो ब्याटम्यानको ओरिजिन स्टोरी जस्तो खालको एउटा एकदम स्पेसिफिक खालको या केही छैन नि त जे पनि राख्न मिल्छ खालको नि हो त्यो चाहिँ दियो जस्तो तपाईँले एग्री गर्नुहुन्न होला है तर मलाई क्रुएला चाहिँ स्ट्यान्ड अलोन मुभी यही जोकर जस्तै ओरिजिन स्टोरी भएको भए ल मलाई ठिक लाग्थ्यो होइन तर क्रुएलादेखि 101 डाल्मेसियन 102 डाल्मेसियनमा जाँदाखेरि चाहिँ त्यो कस्तो एन्टी भिलेन जस्तो पारामा देखायो नि त्यसलाई होइन ओरिजिन स्टोरीमा चाहिँ यता आएर पुरा कम्प्लिटली भिलेन भयो होइन कसरी त्यो ब्रिज मैले अझै पनि बुझेँ होइन कि त्यही भएर त्यो मैले त्यसलाई हटाइदिएँ तिमीलाई क्रुएला मन पऱ्यो कि मन परेन त स्ट्यान्ड अलोनमा ठिक छ कथा राम्रो छ एकदम राम्रो होइन लास्टै त्यो कुकुरलाई अब ठिक कुकुरलाई मारिसम्म पुग्यो कि कसरी पुग्यो म बुझिनँ कि कुकुर पनि हैन पप्पी मारेर कोड बनाउने मान्छे हो एक्ज्याक्टली कसरी ट्रान्सफर भयो थाहा भएन अब त्यही कोड बनाउन त्यही त अब यो जोकरमा फेरि जोकरमा चाहिँ अब लानै पर्यो त्यो अब लाँदा ठिकै छ के अरे
यहाँ त्यो स्ट्यान्डर्ड यो मुभीमा चाहिँ ओरिजिनल स्टोरीबाट चाहिँ गएको अनि कसरी भाइलेन्ट भयो तर कस्तो मान्छेलाई इन्सपायर गर्यो यसले होइन त्यही लो लाइफहरू जस्तै मान्छेहरूलाई मात्र इन्सपायर गरेको जस्तो देखियो नि त लास्टमा त अब हामीले अब के अरे धनी मान्छेले अरू मान्छेलाई केही वास्तै गरेन केही गरेन केही बुझ्न पनि खोजेन भनेर यसरी फलो गर्न थाल्यो जोकरलाई होइन अब त्यस्तै मान्छेहरू कामै नगर्ने मान्छेहरूलाई मात्र इन्सपायर गरे जस्तो भयो कि जोकरले यो मुभीले चाहिँ तिमीलाई होमोसाइडल भएको ठिकै लाग्यो जोकर जोस वर्किङ लाइक होमोसाइडल पारा जानु त्यो मरी फ्ल्याङ्किङ सोमा जाँदाखेरि त मर्नै गर्थ्यो नि त के अरे सुसाइडै गर्छु भनेर गर्थ्यो नि त त्यसले त लाइक गन पुरा यहाँ राखेर प्र्याक्टिस गरिरहेको थियो नि त बोल्दा बोल्दै होइन त्यस्तो गर्न खोजिरहेको थियो तर जाँदाखेरि उल्टो ठ्याक्कै कम्प्लिट चेन्ज भयो कि अब त्यो चाहिँ अलि अब विराजलाई त्यो मन नपरेको अलि जस्टिफाई भएन है त्यो चाहिँ मलाई किन लागेको भन्दा मन नगएको मान्छे हजुर जोकर भनेको लाइक अघि जुन कुरा गरेको थियो नि जस्तै तिमीलाई लाइक यो के अरे जोकर क्यारेक्टर भनेको हामीलाई थाहा छ पछि भनेको त्यसले लाइक विदाउट सेकेन्ड थर्ड जसलाई मार्ने मान्छे हो नि त यो त त्यसले त्यसको अगाडि आइदियो भने ठोकिदिने हो सिधै त्यसलाई कुनै पनि वास्ता छैन केही इमोसन छैन ठोकिदिन्छ सिधै ब्याटम्यानलाई मार्दैन त्यसले त्यो अरू लाइक हुन्छ नि अरूलाई त मारिँदैन अगाडि आएकै ठोकिदिन्छ सिधै होइन त्यो त्यस्तो खालको क्यारेक्टर हो होइन अब हेर है त्यस्तो खालको क्यारेक्टरको ओरिजिन देखाउनुपर्छ भने त ब्रुटली देखाउनुपर्छ नि त ठोकिदिने खालको क्या जस्तै त्यसले अब त्यो देखायो नि तिनजनालाई मार्दैन त्यो थोमस वेनको रुथलेस खालको थोमस वेनको त दुईजनालाई चाहिँ सेल्फ डिफेन्समा मार्यो अर्कोलाई त कोल्ड ब्लडमा मर्डरै गर्यो नि फर्ला त पछ्याएर त्यतिखेर त सेल्फ डिफेन्स केही थिएन गयो नि त्यो मार्छु नै भनेको होइन मलाई चाहिँ किन जस्टिफाई भएको थियो भन्दाखेरि हेर है जोकर जस्तो क्यारेक्टर देखाउनु छ भने त रुथलेस त हुनैपर्छ क्या जस्तै मरेकोमा गएर मारिदियो नि त्यो मार्दैन खालको मान्छे हो नि त ऊ त कन्सिक्वेन्सेसहरू सोचेर या हुन्छ नि मैले यसो गरेँ भने के हुन्छ भन्ने खालको होइन नि त अनि त्यसलाई नि गर्छ नि त्यो ऱ्यान्डललाई मार्छ नि त्यो डिटेक्टिभहरूले त्यो गरेर हुन्छ इन्भेस्टिगेट गरेर हुन्छ त्यसमा पनि पुगिरहेको हुन्छ स्टोरी म्याच गर्नुपर्छ समथिङ के भनेर हुन्छ ठोकिदिन्छ नि सिधै त्यसले ताकि समथिङ के निकालेर त्यो त्यसमा मलाई सिन मन परेको थियो कि एउटा त्यो ठ्याक्क त्यो के अरे त्यसको ग्यारी के पुर्के डुवार हुँदैन त्यो चाहिँ जा भन्छ नि चुकुलले भेट्दैन नि त जम्प गर्न खोज्छ चुकुलले भेट्दैन अनि आएर खोलिदिन्छ पुरा टाउकोमा किस गरेर पठाइदिन्छ नि यस्तो एउटा कुरा चाहिँ के राम्रो लाग्यो भने जस्तै पहिला चाहिँ जोकरलाई लाइक देखाउँदाखेरि होइन लाइक अलिकति अब सिम्पथी अलि हेपाइ खाएको देखाएको थियो होइन तर इभेन्चुअली के देखायो भने यसको मम्मीले पनि त्यसलाई अलिकति भन्दा हुन्छ नि एउटा त्यो थियो त्यो पोइन्ट छ नि जुन त्यो लुकाकोले चाहिँ होइन लाइक यस्तो देखाएको छ ठ्याक्कै के देखाएको छ भने लाइक हो त्यसले रङ त्यसलाई हेपाइ चाहिँ खायो तर त्यसले चाहिँ पछि के गर्यो भन्दा लाइक थोमसलाई मान्छेहरू मार्न थाल्यो नि बुझ्नुभयो नि त्यसले अलिकति रङ अब त्यसले चाहिँ अलिक मिसयुज गरे जस्तो पनि अलिक देखियो कि त्यसपछि लाइक क्रेजी मान्छे जङ्गाइदिएछ त्यसपछि जङ्ग्या हो नि यो खासमा त्यो जस्तै तिमीलाई त्यो अलिकति भिलेन पार्ट देखाएको छ के दाइ नराम्रो पार्ट देखाएको छ के त्यो इन्ट्रोडक्सन देखाएको छ कम्प्लिटली इन्सेन भएको भनेको तिम्रो जब त्यो भयो नि त्यसको आमाको कुरा डिस्कभर भयो नि त्यो के कुरा लुकाएको थियो सानो चाइल्डमा एब्युज भएको कुराहरू अनि त्यसले केयर नगरेको समथिङ होइन यसको लाइक समथिङ के बोयफ्रेन्ड एब्युज गरेर त्यो फाइल पाएपछि अरू त्यही फाइल सबै देखेपछि एडप्सन गरेको देखेपछि सबै रियलाइज भयो नि त पुरा हेलिसिनेट गरिरहेको अहिलेसम्म त हैन त्यसको एउटा हुन्छ नि त्यो लाइक त्यसले चाहिँ अब अलिकति आफूले बिलिभ गरेको कुरा भएन भने चाहिँ त्यसले मान्छे आफ्नै आमा मारिदिएको त्यो पछि लाइक टर्निङ पोइन्ट चाहिँ त्यही थियो फाइल हेर्यो एडप्ट गरेको देख्यो ल अहिलेसम्म त सबै त्यो के अरे रङ देखाइदिएछ के त्यहाँबाट चाहिँ लेभल हैन नथिङ टु अब यस्तो भयो क्या त्यसलाई लाइक त्यसको लाइफ त वर्थलेस कम्प्लिट वर्थलेस रहेछ मैले जे गरे पनि अब बाल छैन भन्ने हुन्छ एउटा पोइन्ट पुग्छ नि कहिलेका मान्छे त्यतिखेर त्यसले जे पनि गर्न सक्छ नि त्यो मान्छेले एउटा मान्छे जब मेरो लाइफ वर्थलेस छ यो भ्यालु केही छैन मलाई बाँचे पनि मरे पनि के वास्ता मार्दै म आफ्नै वेमा हिँड्छु अनि त्यही भएर त्यो जान्छ नि इभन त्यो अनि त्यसपछि जान्छ नि के अरे सोफी त्यो ज्याजी बीचको क्यारेक्टर के अरे त्यो सोफी होइन त्यो नेभर त्यो त्यसकोमा जान्छ अनि त्यसपछि फर्स्ट खापा लाइक त्यसले रिभिल हुन्छ नि त्यो त्यसले रङ एपार्टमेन्ट लाइक समथिङ के भन्न थाल्छ नि अनि ठ्याक्क त्यसमा त्यो डिटो चोराएर छ नि त है ट्याक्सी ड्राइभरको सुसु तपाईँ अब त्यही सोच्नु न अब 40-50 चोटि ट्याक्सी ड्राइभर हेरेर मान्छेलाई कस्तो लाग्छ होला त्यो अब यसमा होइन जस्तै मलाई इभन क्रिटिक्सले सबैलाई अब क्रिटिकल हुन्छ नि मान्छे मैले सुनेको छु कति मान्छे लाइक दिस इज द वर्स्ट मुभी आई हेभ एभर सिन जुन भन्यो नि दिस वाज फकिङ रबिश भनेर हुन्छ नि त्यो वेस्ट अफ टाइम बरु मलाई उल्टै पैसा दे सुनेको छु क्या मैले यो यसमा फेरि त्यो लाइक हुन्छ नि जस्तो हेड गर्नको लागि भनेको होइन क्या त्यो जस्टिफाइबल के भन्दै याद छ के हैन तपाईको भाइलेन्सको कुरा किमा कमेडी र ट्याक्सी ड्राइभरको सेम छ अनि त्यसपछि लाइक स्टोरी दुईटाको मिक्स म्याच छ किन मन पर्यो भन्दा लाइक त्यो नयाँ कुरा खालको उले चाहिँ अलि देखेन र प्लस एकदम नेगेटिभली इन्फ्लुएन्स गरेको कुरा देख्यो उसले चाहिँ हेड भयो के
फ्लेभर उसले पाइसक्यो विगम दाइ अब तपाईँले अघि नै भिलेनको कुरा गर्नुभयो नि अब के अरे भिलेनको ओरिजिन स्टोरी हो भनेर भन्नुभयो नि होइन ठिकै छ भिलेनको ओरिजिन स्टोरी हो भिलेनलाई इभिल देखाउनै पर्छ होइन ल मार्बल फ्यान बोय हुन नि खोजे होइन होइन थ्यानोसकै कुरा हेरौँ न त्यही थ्यानोसले त वर्ल्डै मारेको छ नि त तर एटलिस्ट हामीले कुनै पोइन्टमा त एग्री गर्न सक्छौँ नि त थ्यानोसले किन मारिरहेको छ भनेर हिरोसँग पनि एग्री गर्न सक्छौँ किन मारिरहेको छ भनेर तर भिलेनसँग पनि एग्री गरिरहेको छ उसलाई ब्रुटल देखाएको छ तर ब्रुटालिटी टु अ पोइन्ट हो क्या त्यहाँनिर त्यो रिपिटेबल टाइपको त्यो पनि हो अनि अर्को कुरा पनि के तपाईँको अब तपाईँ स्टार ट्रेक इन्टु डार्कनेस हेरेको कि छैन होइन तपाईँले खान छ क्या त्यसमा अब बेनेडिक्ट कम्बरब्याचले खान खेलेको छैन नुमी त्यही खान खेलेको छैन त्यहाँ अनि त्यो पहिल्यै भइसकेको मुभी हो कि तपाईँको ऱ्याथ अफ खान भन्ने तपाईँको कति 76 कि कहिले रिलिज भएको मुभी हो त्यसमा अनि खान इभिल हो क्या त्यहाँ चाहिँ भिलेन हो तर उसको ओरिजिन स्टोरी हेरेर कसरी देखाएको छ भन्दाखेरि किन भिलेन भयो भनेर देखाएको छ कि एउटा रिजनेबल पोइन्टबाट आएको छ कि भिलेनी कहाँबाट आयो भनेर तर साइकोप्याथिक किलर कसरी बन्छ पछि त्यो पनि देखाएको छ कि तर स्लो ट्रान्जिसन हो कि मान्छेलाई स्मुथली हल्का स्मुथली लानुपर्छ कि त्यसरी त्यो झ्याप समातेर वात तानेको जर्क गरेको डेनरिसलाई म्याड क्वीन बनाए जस्तो रसले भन्न खोजेको थिएँ अहिले जस्टिफाई भएन एन्ड पोइन्ट त त्यही नै हो तर त्यो जर्नी चाहिँ मिलेन डेस्टिनेसन चाहिँ मिल्यो जर्नी चाहिँ मिलेन भनेको तिमीले त्यसको त्यो जुन त्यो पासमा जाने डान्स डेस्टिनेसन पनि ठिक छैन जसरी त्यसलाई हिरो बनाए नि एन्टी के अरे त्यो पनिसर जस्तो बनाए नि पनिसर पनि ब्रुटल हो नि त मान्छे त ऊ कुनै पनि सिचुएसनमा नर्मल लाइफमा त्यस्तो कुनै मान्छे छ अरे जसले ग्याङ्स्टरहरू मार्दै हिँडिरहेछ अरे होइन एकदम खतरा मान्छे छ अरे हामी केही न केही लेभलमा फेयर त गर्छौँ नि उसलाई यो मान्छे इभिल कुनै दिन इभिल भयो भने के अरे त्यही पनिसरले आफै भन्छ नि त्यो डेयर डेभिललाई युआर वान ब्याड डे अवे फ्रम बिकमिङ मी भनेर भन्छ नि ठ्याक्कै त्यही हो कि ब्रुटल मान्छे ब्रुटल भएको एउटा लेभलसम्म देखाउँदा ठिक हुन्छ कि स्टोरीलाई जस्टिफाई गर्न सक्नु पर्यो कि तर जानेर यो कन्सिक्वेन्सेसै नभएको देखाएको छ नि कन्सिक्वेन्सेसै नहुने जसरी पनि अनि मान्छे लास्टमा स्कट फ्री जाने तिमीले जे गरे पनि तैँले आफ्नो दिमागमा आफूलाई जस्टिफाई गर्न सक्छस् भने तैँले गरेको जे कुरा पनि राइट हो त्यो कुरा चाहिँ राम्रो मोरल होइन कि मेरो कुरा चाहिँ त्यही हो कि मोरल राम्रो सिकाउन खोजेको छैन कि टड फिलिप्स एउटा राम्रो डिरेक्टर हो कि मलाई टड फिलिप्सको अलमोस्ट सबै मुभी मनपर्छ वार डग्सको लागि म मान्छेहरूसँग फाइट गर्छु होइन ड्युडेट कसैले नराम्रो भने नि म पिस फाइट गर्न तयार छु ल ड्युडेट डिफेन्ड गर्न पनि तयार छु म टड फिलिप्स राम्रो लाग्छ मलाई मान्छे ह्याङओभर 1, 2, 3 तिनटै राम्रो लाग्छ रमाइलो लाग्छ राम्रो नहुनु रमाइलो लाग्छ हेर्छु म रिपिट हेर्छु अहिले पनि छ नेटफ्लिक्समा अहिले एकछिनमा गएर म ह्याङओभर हेरिदिन्छु अहिले ताल पऱ्यो भने बालै छैन त्यही हो कि चिल लाग्छ त्यो मुभी चाहिँ रमाइलो हो कि त्यो भनेको अलिकति इन्टरटेनमेन्ट राम्रो डिरेक्टर हो राम्रो मुभी बनाउँछ तर यहाँ के भयो होइन मनै छैन कि एउटा अट्याचमेन्ट पनि भएन क्यारेक्टरसँग अर्को कुरा अलिकति अस्कर बेट जस्तो पनि लाग्यो कि मलाई चाहिँ पुरै मुभी नै के अरे भनौँ न अस्कर जित्नको लागि मुभी खेलेको जस्तो कि एक्टरले मलाई चाहिँ जुन कुरा भन्यो नि अहिले मलाई चाहिँ किन लागेको थियो भन्दा नि अब यो लाइक जोकर मैले चाहिँ किन लाइक अब यो सेन्स गरौँ भनौँ न जस्तै तिमीले ट्रान्जिसन सेन्स गरेको थिएन या समथिङ किन यस्तो भयो या यस्तो मोरल यस्तो देखायो समथिङ होइन त्यसले जुन कुरा गरेको छ नि लाइक जोकर जस्तो मान्छे अब इभन गथममै कतिवटा थियो होला क्या भनेको आर्थर फ्लेक भनौँ न जोकर त पछि भयो होइन त्यो जस्तो मान्छे कतिवटा थियो होला होइन तर लिटरली गोथामको हिस्ट्रीमा एउटा मात्रै जोकर छ नि अर्को रेप्लिकेट पनि हुन सक्दैन क्या भनेको यसलाई समथिङ स्पेसल देखाउनै पर्छ भनेको क्या नत्र जस्ट एनदर मेन्टल्ली इल लोनर खालको सोसाइटीले हेर्या मान्छे थियो भने त ओभर देखाउनु पर्छ भने जस्तो भने यसलाई चाहिँ अलिकति लाइक अलिकति हुन्छ नि नर्मल भन्दा यो चाहिँ लाइक क्लाउन मार्क्समा क्लाउन मात्रै समथिङ हुन्छ नि रबर जति पनि हुन्छ नि ग्याङ्स्टर जति पनि हुन्छ नि त त्यो चाहिँ त्यो भन्दा अलिकति डेन्जर क्या उसले चाहिँ अब सिटीलाई नै अलिकति डेन्जर तरिकाले प्रभाव पारे जस्तो त्यही भएर होइन मलाई चाहिँ किन सेन्स गरेन भन्दा हेरे त्यो आर्थर फ्लेक जस्तो मान्छे त कति होला नि हेपिया सोसाइटीले त्यो गरे मेन्टली इल साइकोप्याथ के जे पनि हुन्छ नि त्यो तर लाइक लिटरली अब गोसामको हिस्ट्रीमा एउटा मात्रै आएको छ नि त त्यस्तो खालको जोक गरे भएर पुरा जसलाई चाहिँ ब्याटम्यान जस्तो मान्छेले पनि हुन्छ नि लाइक दुःख दिने त्यति लेभलसम्म दुःख दिने भनौँ न होइन त्यो त लाइक एउटा मात्रै मान्छे आएको छ नि त त्यस्तो खालको लाइक कुनै पनि सुपर पावर नभएको त्यो चाहिँ मलाई सेन्स गराएको थियो कि त्यो ल ठिक छ अब त्यो एउटा लेभलमा अब तपाईँले अब बुझ्नु नै भयो ल सेन्स गरे होइन तपाईँलाई त्यो सिचुएसनमा त्यो एरियामा त्यो एकजनालाई ब्रुटल देखाउनै पर्यो भने होइन तपाईँको डार्क नाइटमा पनि छ जोकर होइन हिथ लेजरको जोकर छैन
तर त्यहाँनिर जोकर के को सिम्बल छ करप्सन र पर्भर्जनको होइन मान्छेलाई कसरी करप्ट गर्न सक्छु भनेर देखाउन खोजेको छ कि पुरै मुभीभरि नै एक्ज्याक्टली मान्छेहरू त्यो एउटा कुन डायलग लेखेको थिएँ यार मैले जलाइदिए पनि छैन त्यही भन्छ नि के अरे मान्छेहरूलाई अलिकति मात्रै पुस गऱ्यो भने यिनीहरूको मोरालिटी जुन चाहिँ यो सिभिलिटीमा बाँचिरहेछ सबजना कर्टियस भएर बाँचिरहेछ यिनीहरूलाई एउटा सानो मात्रै इन्कम्फर्टेबल बनाउनुपर्छ अनि यिनीहरू एकअर्कालाई मार्न हिँड्छ लास्ट पपुलर भएको थियो नि विराजी कोरोना भाइरसको सुरुमा टोयलेट पेपर त्यो होल्ड गर्न थालेर मान्छेले झगडा गरेर म्याच गरेर मैले अहिले भर्खर एउटा न्युज पनि हेरेर थिएँ क्या न्युज हो कि हो अब फेक न्युज हो कि के हो त्यो मनिषा कोइराला होइन अर्को को एक्ट्रेस छ नेपालमा इन्डियामा काम गर्ने मनिषा कोइराला बाहेक पुरानै एक्ट्रेस खै समथिङ को थियो होइन अनि उसले त्यही कोट एट्रिब्युट गरेको थिएन मैले एक्ज्याक्टली रिसर्च गरेको छैन राइट हो कि रङ हो मलाई थाहा छैन है सबैजनाले आफै चेकआउट गरौँ मलाई थाहा छैन यो होइन तर त्यहाँ चाहिँ कुरा के आएको थियो भन्दाखेरि क्रिस्चियनहरूले कहिलेसम्म हाम्रो निधारको टिकालाई ढुङ्गा भन्दाखेरि हामी कहिलेसम्म चुप लाग्ने त्यतिखेर हो कि मान्छेहरूले यो भाइलेन्स क्रिएट गर्न खोज्ने कि मान्छेहरूले एकअर्काको हेट गर्न खोज्ने मान्छेहरू एउटा सानो डिस्कम्फर्टले के एउटा त्यो भनेर त कसैको केही बिग्रिँदैन नि त रिलिजन भनेको त अरूको लागि होइन नि त आफूले बिलिभ गर्ने कुरा हो नि त मैले बिलिभ गर्छु गर्दिनँ अरूलाई चास भएको कुरा पनि होइन अरूलाई मतलब भएको कुरा पनि होइन अरूले मेरो निधारमा ढुङ्गा छ भन्नुहोस् कि मेरो आमा बुवाले दिएको मैले आमा बुवालाई ढोक्दाखेरि के गरेको यस्तो भन्नुहोस् कि त्यो म अरूको लागि गरेको होइन नि त मैले आफ्नो लागि गरेको हो नि त्यही कुरा चाहिँ बुझ्नु युनिटी गर्न सक्नु पर्यो नि त युनाइट गर्न होइन किनकि अब उसले भनेको बोलीले त मान्छे त साँच्चै के हुन्छ नि त इन्फ्लुएन्सै हुन्छ नि त उसले अब त्यस्तो ढुङ्गा भन्यो भने त मलाई रिस उठ्यो क्या अब मलाई क्रिस्चियनसँग साँच्चै रिस उठ्यो क्या ओइ तैँले त यस्तो भनेर त्यही हो कि प्रब्लम के छ थाहा छ उनीहरूले भन्छ त्यस्तो होइन तर तिमी मेरो नि साथी छ क्रिस्चियन साथी तिम्रो नि छ क्रिस्चियन साथी सबैजनाको छैन क्रिस्चियन साथी यहाँ कसैले भनेको छ अहिलेसम्म हामी कति डिबेट गर्छौँ बिगाउँदा हामी मेरो त भिडै छ त्यो डिबेट गरेको भाइसँग साथी हो नि त ऊ र म त साथी हो नि त रमाइलो हामी पछि हात मिलाउँ गफ गऱ्यो हाँस्यो खेल्यौँ उसको एउटा पर्सपेक्टिभ छ उसले अर्थ 9000 इयर्स अगाडि स्टार्ट भयो जिजसबाट स्टार्ट भयो भनेर भन्छ 5000 समथिङ अलमोस्ट अब मैले नियान्द्रथल्स भन्यो भने उसले बिलिभ गर्दैन मलाई होइन ठिकै छ डिबेट हो नि त एउटा उसले बिलिभ गर्ने कुरा मैले बिलिभ गर्ने कुरा छुट्टै छ साइन्स एक ठाउँमा छ आफूले बिलिभ गर्ने कुरा एक ठाउँमा छ सबैजनाले एउटै कुरा बिलिभ गर्नुपर्छ भन्ने छैन कि तर जोकरको मेन्टालिटी के छ खासमा उसले चाहिँ के भनिरहेछ भन्दाखेरि मान्छे एट बेस लेभल एनिमल हो जसले आफूलाई डिस्कम्फर्ट हुने बित्तिकै अरूलाई हर्ट गर्न जान्छ त्यो कुरा डिस्प्रुभ गरेको छ नि त डार्क नाइटमा मान्छेहरूले एकअर्कालाई ब्लो अप नगरिकन त्यही कुरा चाहिँ छैन कि यहाँ मलाई चाहिँ त्यही कुरा चाहिँ अनि त्यही लाग्छ कि अलिकति अनफेयर हुँदैन भनेको चाहिँ लाइक फुल फ्लेज एक्सपिरियन्स जोकर हो नि त यो त भर्खर त्यो लाइक जोकर पनि थिएन मुभीको सुरुमा भर्खर स्टार्ट भएको अब सोच न त्यो लाइक मुभीको फर्स्ट सिन जुन लाइक 4 जनाले पिट्छ नि त्यसलाई पुरा ड्यामडुम पिट्छ अनि पुरा हेपेको देखाउँछ नि र त्यो लास्ट मोमेन्ट जुन छ नि त्यो एलीमा इभन त्यसलाई पनि मार्छ नि त्यो के अरे थोमस वेनलाई ब्याटम्यानको ओरिजिन पनि सुरु हुन्छ नि होइन त्यो कति टाइम पिरियड छ भनेर त्यसमा खासै चाहिँ छैन होइन धेरै त्यस्तो डिफरेन्स छ ब्याटम्यान बिगिन्समा कति वर्ष भने 17 कति वर्ष भने अब हेरे ब्याटम्यान बिगिन्स पछि डार्क नाइट आएको होइन समथिङ कति इयर्स पछि इभन त्यसको गोथामको टाइमलाइन पनि भने 3 वर्ष पछि हैन गोथामको टाइमलाइन भनेको मैले लाइक मुभीको टाइम भनेको हैन गोथामको टाइमबाट ब्याटम्यानको ओरिजिनबाट अब हेरे त्यो मोमेन्टमा हैन जोकर जब फर्स्टमा अब त्यो ब्याङ्क रब गर्ने सिन देखाउँछ नि त्यो त मास्टरमाइन्ड जिनियस भइसकेको छ नि त त्यो लेभलमा त त्यो लाइक कोही पनि लाइक अब देखिरहेको चाहिँ इन्सेन देखिन्छ होइन अनि त्यो त जान्छ नि तिरको त्यो मबहरूको त्यसमा गएर सिधै म म्याजिक गर्छु अनि लाइक हुन्छ पेन्सिल डिसेपियर गराउँछु भनेर ब्याङ त्यतिखेर लाइक लिटरली सब प्रिपेयर्ड भएर आएर हुन्छ नि त्यो लाइक लिटरली मास्टरमाइन्ड जिनियस नै हो नि त सोच्दाखेरि चाहिँ त्यसले आफै भन्छ नि आइएम नट क्रेजी आइएम जस्ट अहेड अफ द कर्भ भन्छ नि मलाई एकदम मन परेको डायलग क्या त्यो प्लान नभए पनि अन द स्पट त्यसले जे गर्छ के फेरि प्लान नभए मलाई हैन अलिकति अनफेयर लागेको छ किन भन्दाखेरि यो त भर्खर बच्चावाला त्यो हुन्छ नि भर्खर स्टार्ट भएको जोकहरू त्यो त केही गराएन बुझाएन छैन हैन यहाँ त पुरै फुल फ्लेज ब्याङ्क रब गर्दा त्यसले हरेक प्लान गरेर एकअर्कालाई मार्ने पनि बनाएको हुन्छ नि त पुरा सबै भनेको लास्टमा त्यो होइन त्यसले त्यस्तो मास्टरमाइन्डसँग गरेको हुन्छ जसलाई चाहिँ ब्याङ्क रब गर्न लागेको हुन्छ तिनीहरूलाई मारेर आउँछ एकअर्कालाई मार भनेर चेन रियाक्सन पारेर आफ्नो मात्र अब हेरे
हिथ लेजर हो अब अनडिस्प्युटेड बेस्ट जोकर त लाइक कुनै पनि डाउटै छैन हैन मलाई त्यो जब आफ्नै मैले फ्लेयर हालेको 2010 भएर राम्रो लाग्यो 2010 तिर हेरेँ त्यो मुभी अनि मलाई अब त्यो मुभी हेरेपछि हैन फर्स्टली लाइक म अनेस्टली भन्छु फर्स्टली लाइफमा रियलाइज भयो कि एक्टिङ मेरो बसको काम नै हो कहिले गर्न सक्दिनँ रहेछ मैले भन्दा क्या हिटलरको जब देखेँ नि मैले साँच्चै मलाई बच्चामा के लाग्छ भने यस्तो बुङ्गा एक्टिङ त जसले पनि गरिदिइहाल्छ नि त बुङ्गे खालको हुन्छ नि त कति मुभी बलिउड मुभीहरू केहरू त जसले पनि गर्न सक्छ जस्तो लाग्छ नि प्रिया साँच्चै भनेको लाइक हुन्छ नि एक्टिङ चाहिँ साँच्चै गाह्रै काम रहेछ भन्ने हुन्छ नि मतलब मान्छेले ग्रान्टेड लिन्छ क्या त्यो सजिलो छ जसलाई पनि गर्नु त्यही भएर मलाई कति मुभीहरू ग्रान्टेडमै बनेर हुन्छ क्या दाइ तर लाइक मास्टरपिस मुभीहरुमा चाहिँ केही न केही हामी देख्छौँ भने तपाईले खतरै हुन्छ एक्टिङ हिट लेजरले त अझ इम्प्रोभाइज पनि गरेछ के त्यो पुरा त्यो अब जस्तै स्न्याक गर्ने हुन्छ नि पुरै प्रस्तुतिलाई एउटा सोच्नुमा त्यो ज्यारेड लेटोको जोकर कस्तो लाग्यो केटाहरुलाई एकले बनाएको छ त्यो पनि अब साइकोटिक मतलब त्यति राम्रोसँग सबै रमाइलो लाग्छ के तर लाइक ठिकै छ फुल पिक्चर अझै पाएन जस्तो लाग्यो अझै पनि बेन्चमार्क लास्ट हाई राख्दियो नि त हिट लेजरले त्यो मेसी जस्तो भइदियो के यति धेरै बेन्चमार्क राख्दियो कि अब 30 गोल हाल्ने स्ट्राइकर पनि खत्तम भन्ने जस्तो हुन्छ नि हामीले अर्को फिल्ड त्यस्तै बनाइदियो के त्यसले त्यो चाहिँ अति माथि भएन तर मलाई वाक इन फिनिसको होइन एटलिस्ट कस्तो लाग्यो अब एक्टिङ अब पोजिटिभ पनि कुरा गरौँ न जस्तो भनेको एक्टिङ चाहिँ लास्ट बल लागेको थियो मलाई साँच्चै भन्ने भने किन भन्दाखेरि मैले कुनै एक्सपेक्टेसन लिएर गएको थिइनँ क्या त्यो लाइक यस्तै हुनुपर्छ जोकर यस्तो हुनुपर्छ तर मैले जब देखेँ नि त्यसको लाइक अब कुनै कुनै सिनहरू त्यो मोमेन्टहरू त्यसको एङ्गरहरू स्याडनेसहरू त्यो भित्रबाट रिस पनि उठिरहेको छ बाहिरबाट कस्तो खालको इमोसन दिइरहेको छ भन्ने हुन्छ नि त्यो चाहिँ मलाई राम्रो लागिरहेको थियो भनेको त्यो हिट लेजरको लेभलमा नभए पनि एउटा लेभलमा जो खत्रो एक्टिङ चाहिँ गरेको थियो खालको हुन्छ नि एउटा फिल त्यो चाहिँ राम्रो लागेको थियो मलाई अनि त्यो भएर मेजोरिटी मान्छे इभन इन्क्लुडिङ मी के किन मन पराएको भन्दा नि त्यो वाक इन फिनिक्सले क्यारी गरेर छ क्या त्यो मुभी प्लट त्यस्तो इम्प्रेसिभ केही पनि छैन होइन स्टोरी खासै इम्प्रेसिभ त्यस्तो खासै केही छैन एक्टिङ बवाल गरिरहेको छ क्या अनि एक्टिङ बवाल गरिरहेको छ एक्टर खतरा छ होइन एक्टिङ बवाल गरिरहेको छ अब ट्विस्टेड सेन्स अफ मोरालिटी छ भने मान्छेले एक्सेप्ट गरिदिन्छ क्या भनेको यो चाहिँ एक्टिङ प्रिभिलेज लाइक हुन्छ नि त्यो अब लाइक प्रिटी प्रिभिलेज भन्छ नि जुन त्यो राम्री भयो भने पनि प्रिभिलेज पाइन्छ नि वर्क प्लेसमा केमा त्यहाँ चाहिँ एक्टरले एक्टिङ खतरा गर्दै भने नि त्यहाँ त्यो बुङ्गे कुरा गरिरहेको छ नि मान्छेले एक्सेप्ट गरिदिन्छ क्या जस्टिफाई गरिदिन्छ बवालले गरेको छ अनि प्लस त्यो हामीले पढिरहेको थियौँ नि पहिला यताउति आर्टिकलहरूमा नि 52 पाउन्ड त्यो लस गरेर यस्तो गरेर गरिरहेको छ वेट लस चाहिँ देखिएको थियो त्यसको चाहिँ मतलब वेट लसहरु पनि पुरै गरम सरम देखिएको गरिदिन्छ हुन्छ त्यसको जिउ हैन त्यही भएर मलाई हैन यो मान्छे हैन मैले आफ्नो पर्सपेक्टिभ मात्रै हैन लाइक मान्छेले जसले मन पराउँछ नि म्याक्सिमम त क्याजुअल भ्युअर एक्टिङ मन परेर क्याजुअल भ्युअर हुन्छ त्यसलाई जोकर भनेको एउटा भिलेन हो भनेर थाहा हुन्छ कुरा हैन त्यो भन्दा के पनि थाहा हुँदैन हैन अब मलाई त बरु अब कमिक ओरिजिनहरु लाइक कमिक ओरिजिन भन्दा नि कमिक मुभीहरु धेरै हेर्थेर अलिक धेरै आइडिया थियो हैन जोकर कस्तो हो के हो उता टाइपको तर धेरै जस्तो मान्छेलाई के हुन्छ तिम्रो जोकर भनेको एउटा भिलेन चाहिँ हो तर भिलेनको एउटा मुभी बनाएर चाहिँ हेर्न जाउँ न जान्छ अब देखाउँछ हैन स्टोरी देखाउँछ अब हुन्छ नि जुन त्यो त्यसको एक्टिङहरु देखाइरहेछ र त्यसको जुन इमोसनहरु चेन्ज भइरहेछ नि सुरुमा चाहिँ त्यसले राम्रो गर्न खोज्दा पनि दबिने जहिले अब लाइक चिल्ड्रेन्स हस्पिटलमा जान्छ नि त्यो अनि त्यो डान्स गर्छ नि गन झर्दिन्छ अनि त्यसले लाइक जसलाई ट्रस्ट गराएको वर्क प्लेसमा त्यसले फसाइन्छ ऱ्यान्डल होइन त्यसले गर्न आफै त्यो गरेको भने मैले दिएको होइन भने त्यो एडमिटै गर्दैन फायर गरिदिन्छ फायर गरेर त्यो पनि त्यसले एक्सेप्ट गरेको थियो डिलिजनमा बसिरहेको थियो अनि त्यसलाई हुन्छ रोमान्टिक लाइफ छ जस्तो भइरहेको थियो त्यसलाई तर त्यसपछि के भयो त्यो त्यसको लेटर भेटायो त्यो लाइक सकिङ त्यो कहाँबाट त्यसले के जोड्न लाग्यो जस्तो भएको थियो नि सौता बनाइदिन लागेको थियो नि ब्रुसको सौतेला भाइ टाइपको बनाइदिन लागेको थियो नि त होइन त्यो त्यो अनि त्यो जब ट्विस्ट आयो नि त्यतिखेर मलाई पनि पत्याएको थियो है तर पछि चाहिँ अब जब त्यो थमस वेनसँग इन्टरेक्ट गर्छ नि त्यो समथिङ के प्ले कि समथिङ केमा अनि त्यो रेस्ट रुमतिर के अरे हाउ कुड यु डु दिस के भन्न थाल्छ नि त्यसले लाइक समथिङ के एक्ज्याक्टली डाइलग थाहा भएन तर त्यसले अनि त्यतिखेर बिच्किन्छ अनि त्यो इन्सेन भन्छ त्यसले आमालाई त्यो पेनीलाई त्यो समथिङ के पागल हो त्यो आमा उता भन्छ अनि त्यो डकुमेन्ट जब त्यसले खोज्छ नि अनि त्यसपछि लाइक त्यो सबै चाइल्डहुड त्यसको आउँछ नि त्यो सबै आमा त्योले कसरी लाइक त्यो बच्चामा कसरी एब्युज भएर छ हेडमा कसरी ट्रमा भएर छ के त्यो इन्जुरीहरू के भएर छ त्यसपछि चाहिँ एक्चुअली लुजेस दिस सिट के त्यतिखेरसम्म त्यो ठिकै थियो क्या त्यो एक्सेप्ट गर्न रेडी थियो लाइक सोसाइटीमै बस्न रेडी थियो होइन कसैले लाइक पोक नगरेसम्म केही पनि नगर्ने खालको माइन्ड सेटमा थियो नि त त्यो मोमेन्टमा चाहिँ त्यो लाइक ब्याटम्यानलाई भेट्दाखेरि पनि लाइक हुन्छ नि ब्रुस वेन भेट्न जान्छ नि त्यो मायाले नै त्यो गर्दा हुन्छ अल्फ्रेड आउँछ होइन यङ खालको अल्फ्रेड अनि न्याक छ नि त लेख्छ अल्फ्रेडलाई न्याक यस्तो गर्छ नि ठिकै छ त्यतिखेरसम्म त्यो गराएको थिएन क्या त्यो आमालाई जब त्यसले मार्यो त्यसपछि पोइन्ट अफ नो रिटर्न भनेको चाहिँ नि आमालाई जब मार्यो नि त्यसले आफ्नै आमालाई जसलाई सबभन्दा माया गर्छु भन्थ्यो नि हो त्यतिखेर चाहिँ त्यो पुरै साइको भयो क्या लाइक त्यो अब त्यो रिभर्ट हुन सक्दैन त्यो मान्छे
साइकै भयो अब यो जुन हामीले त्यो अस्ति त्यो वाइल्ड बिलहरूको कुरा गरेर थियौँ नि अब त्यो फर्किन सक्दैन भन्ने खालको त्यो मोमेन्टमा भयो क्या त्यो त्यतिखेर चाहिँ त्यो मलाई चाहिँ त्यो फिल भएको थियो क्या अनि त्यतिखेर तब अब त्यसले ठ्याक्क अनि एकदम अनरियलिस्टिक लागेको कुरा चाहिँ त्यो मुभीमा होइन त्यो मरेले बोलाउँछ नि त्यसलाई सोमा कति लाइक 1 in a billion हो क्या त्यो कहाँ त्यसरी बोलाउँछ क्या त्यस्तो नेसनल टिभीमा त्यस्तो बुङ्गा खालको मान्छेलाई त्यत्तिकै क्या एउटा चाहिँ त्यसमा देख्यो एउटा जोक गर्दाखेरि लाइक हुन्छ नि कमेडीको जस्तै भाइरल मिम भाइरल किङ अफ कमेडीसँग अब राम्रो कुरा गरे होइन नराम्रो कुरा के छ भन्दाखेरि नि किङ अफ कमेडीमा जस्टिफाई गरेको छ क्या त्यो रियलिस्टिक देखाएको छ नि त्यो जस्तै जेरी ल्याङफोर्डले त्यसलाई त्यो टाढा राख्छ जबरजस्ती एक्सन लिन्छ नि त्यसले जबरजस्ती किडन्याप गर्न खोज्छ मान्छेले त्यस्तो चाहिँ गर्न सक्छ क्या गर्छ पनि प्रायः जबरजस्ती किडन्याप गर्छ अनि हेरे त्यसमा अझै राम्रो कुरा के देखाएको थियो भन्दा मलाई एकदम त्यो डिफ्रेन्स त्यसमा छुट्याउने भने त्यसको इन्टेन्सन एकदम लाइक इभन त्यसमा होइन त्यो अलिकति मान्छे साइको भइसकेको हुन्छ होइन त्यो के अरे रुपर्ट पप्किन त्यो अलिकति साइको भइसकेको हुन्छ तर कस्तो थियो भन्दाखेरि इभन त्यसले किडन्याप गरेको गन पनि फेक हुन्छ नि खासमा इन्टेन्सन के मात्रै थियो मलाई चाहिँ पुग्नु छ क्या मलाई मान्छे मार्नु छ या मलाई केही त्यो नराम्रो त्यो काम गर्नु छ पनि छैन कि इन्टेन्सन चाहिँ प्योर थियो त्यसको साइको चाहिँ भइसकेको थियो मान्छे साइको अब्सेस हुन्छ नि त्यो नार्सिसिस्ट त्यस्तो थियो त्यस्तो मान्छे धेरै हुन्छ क्या अनि त्यो तर त्यो जब पुग्छ नि अनि लाइक पुगेर त्यसले अनि लाइक त्यो दिन्छ नि तर त्यो पनिशमेन्ट चाहिँ एक्सेप्ट चाहिँ गर्छ नि त्यसले भोलि पत्तो दिनुहोस् त अहिले तर हामीले किडन्याप गरेर राखेको छ अनि म यो आउनलाई त्यो चाहिँ मिठो लाग्यो क्या पार्टलाई रियल अनि त्यसले त लास्टमा भन्छ नि त्यो बेटर सबै हाँस्छ नाइट भन्छ नि बेटर टु बी अ किङ फर अ नाइट रादर देन स्मक फर अ लाइफ टाइम भन्छ नि सही लागेको क्या त्यो चाहिँ हो किन लाइक हो नि त्यो 10 मिनेटको त्यो फेमिली पनि त्यसलाई त्यो अब त्यो लाइफमा के एचिभ गरे जस्तो भयो नि त अब हेरे रुपर्ट पप्किन भनेको नर्मल मान्छे देखाएको छ होइन अब रुपर्ट पप्किन 20 years डाउन द लाइन कुनै सुपर भिलेन हुन जान्छ छैन नि त मान्छे इभन त्यही सोच न त्यो कुनै चान्स छैन क्या त्यो सुपर भिलेन हुन्छ या भिलेनमा कन्भर्ट हुन्छ या समथिङ हुन्छ नि साइको भएर पुरा एकदम हुन्छ नि क्रिमिनल लर्ड हुन्छ या समथिङ केही माफियामा केही हुन्छ केही छैन नि त्यस्तो त्यो एउटा नर्मल मान्छे हो त्यो अब्सेस भयो अब्सेसनले गर्दा यस्तो हुन्छ रियल लाइफमा त्यस्तो पनि हुनसक्छ है तर त्यस्तो भयो भन्दैमा त्यो एचिभ गर्छ कि गर्दैन त्यो चाहिँ इन्टरप्रिटेसनमा छोडिदिएको छ क्या एकदम सही डिल्युजन यसको दिमागमै भइरहेछ किनभने त्यसले स्ट्यान्डअप कमेडीहरू पनि सबै त्यो डिल्युजनमा गरेर हुन्छ नि त्यो इमेजिनेसन बसेर सबैसँग त्यो बसेर गफ गरेको पनि अडियन्सहरूले क्ल्याप गरेको पनि पुरा हुन्छ नि त्यो फोटोसोटो जस्तो कोही के मान्छेहरू भएको त्यसमा अगाडि गर्छ अनि यहाँ तिम्रो अब होइन यो यसमा चाहिँ कस्तो देखाएको छ भन्दा त्यो आर्थर फ्लेकको सुरुमा जुन त्यो देखाउँछ नि स्ट्यान्डअप कमेडी अहिले हाँसे जस्तो देखाउँछ नि सुरुमा मान्छेहरू पुरा त्यसको जोकदेखि हाँसिरहेको छ अनि पछि त्यसको आमा हस्पिटलमा जान्छ अनि हस्पिटलमा गएर त्यसले जब स्क्रिनमा देख्छ नि ल साइलेन्ट पुरा साइलेन्ट अनि त्यसले भन्छ नि लाइक व्हेन आई वाज समथिङ के चाइल्ड दे सेड आई कुड नेभर बी अ कमेडियन दे लाफ्ड एट मी लुक हु इज लाफिङ नाउ भने कस्तो आइरो नि हुन्छ त्यतिखेर त्यसले भन्छ नि यु क्यान से द्याट अगेन पाल भन्छ नि त्यसले अनि त्यो के अरे मरेले होइन त्यो ठ्याक्क त्यसले हाँसेको हुँदैन नि त कोही अनि त्यतिखेर त्यो अलिक बिच्किन्छ नि अनि त्यो अलिकति लाइक बल्ल डिल्युजनबाट अलिकति लाइक बाहिर निक्लिए जस्तो हुन्छ नि मैले भन्न खोजेको मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि नि कम्पेयर गर्ने हो भने त एकदम माथि छ सिधै क्वालिटी त्यो के अरे किङ अफ कमेडी ट्याक्सी ड्राइभरहरू होइन तर मलाई डिफ्रेन्ट मुभी लाग्छ क्या यो भने लिएको छ ल्याउनु त त्यही कुरा ल्याउन खोजिरहेको छ होइन तर ट्याक्सी ड्राइभर होइन ट्याक्सी ड्राइभर होइन मैले भनेको ट्याक्सी ड्राइभर र किङ अफ कमेडी कमिक बुक मुभी होइन नि त भनेको त्यो डिस्ट्रिब्युट सिमिलर त्यो डिफरेन्स छ क्या कमिक बुक मुभी भन्ने बित्तिकै अलिकति आउटल्यान्डिस भइहाल्छ क्या धेरै कुराहरू भनेको त्यो नर्मल इभन अब त्यसको क्याप्टेन अमेरिकाको कुरा गर्दा त्यसको लाइक स्पाइडरम्यानले भन्छ नि दिस त्यो के अरे त्यो त्यसले ल अफ फिजिक्स चाहिँ ओबे गर्दैन भन्छ नि त्यसको सिरियलको जतिखेर पनि घुमेर आइपुग्छ भनेको त्यो रिडिकुलस कुराहरू धेरै कुरा हुन्छ क्या तर हामीले लाग्छ अब त्यो लिन्छ क्या हो कमिक बुक मुभी हो त्यस्तै हुनसक्छ है यो कमिक बुक मुभीमा त हुनसक्छ त्यो मलाई चाहिँ त्यो लागेको यही सिचुएसनमा आइसकेपछि होइन कमिक बुक मुभी भइसकेपछि होइन ब्यालेन्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने तपाईँ बोइजै हेर्नु न ल द बोइज हेर्नु होइन त्यो जस्तो ब्रुटल कुरा कहीँ पनि छैन क्या एउटा केटीलाई बाटोमा हिँडेर केटीलाई के अरे रगत र उसको छालाको मिस्ट बनाइदिन्छ दगुरेर त्यस्तो ब्रुटालिटी छ तर त्यो ब्रुटालिटीलाई काउन्टर गर्नलाई पनि पनि अर्को उ छ नि त के अरे अर्को हिरोहरू छ नि त हिरो भन्ने कि एन्टी हिरो भन्ने कि अब रेजिस्टेन्स भन्ने कि बुचर हामी पनि धेरै अगाडि हेर्नु होला फ्रेन्ची बुचर
एनी नयाँ सिजन तिनीहरूसँग आउनु हो, त्यस्तो अलिकति एउटा काउन्टर पोइन्ट पनि देखाउनु पर्छ भन्ने हो कि मेरो आइडिया चाहिँ होइन। त्यो एकपल्ट इभल भइसकेपछि त्यो मान्छेलाई काउन्टर गर्नलाई कोही न कोही चाहिँ हुनुपर्छ कि त्यहाँनिर। तिमीले भने त्यही नै भएन मलाई कि यो मलाई मुभीमा त्यो चाहिँ। ग्लोरिफाई गरेको जहिले मन परेको थिएन होइन। यसलाई भिलेनै हो, गुड भर्सेस एन्टी इभिल हिरो पनि जस्तो होइन नि त यो त। जोकर एन्टी तर हिरो वाला ब्याटम्यान चाहिँ सिनाको एन्टी हिरो बनाइदियो त नि त्यही लास्टमा, भनेको त्यो हो कि त्यो चाहिँ कुरा। मलाई चित्त बुझाएको छैन एन्टी हिरो देखा चाहिँ छ नि होइन। त भनेको मलाई कस्तो ड्याडीको चित्त बुझ्यो फर्स्ट भन्दा नि तपाईँ सबभन्दा तपाईँ लास्ट आफै सिन थियो सोच्नु नि। न, तपाईँ आफै सोच्नु होइन। तपाईँ जोकर हेर्नुभयो होइन, जोकर हेरेर घर आउनुभयो है, अनि त्यस पछाडि मैले ट्याक्सी ड्राइभर र किङ अफ कबड्डी हेर्नु भन्नु भने तपाईँले हेर्नु भएको थिएन होइन अहिलेसम्म। मैले अस्ति नै भर्खर हेर्नुभयो, अनि तपाईँले भन्नुहुन्छ नि अलिकति पर्सपेक्टिभ चाहिँ चेन्ज भयो मेरो पनि भन्नुभएको थियो नि। त्यही हो कि म चाहिँ लास्टमा आउँदाखेरि चाहिँ मैले जतिखेर नि यो मुभीमा हिट गर्नुको कारण चाहिँ त्यही हो कि मलाई कोरमै हिट गरेको कि यो मुभीले मलाई नराम्रो नै फिल गराएको कि एक किसिममा। मलाई त्यो अब मोरालिटीको कुरा त एउटा ठाउँमा छँदैछ होइन, तर वान अफ द मलाई सबभन्दा मनपर्ने कुरालाई परभर्स्ट पारामा बास्टर्डाइज गरेर एकदम नराम्रो पारामा एडाप्ट गरेको जस्तो देखाएको कि मैले चाहिँ। त्यही त त्यो होइन ग्लोरिफाई गरेको पोइन्ट मलाई किन अझै चित्त नबुझेको यो लास्ट सिन जुन छ नि, यु वुडन्ट गेट इट, मलाई लाइक जोक सम्झिरहेर हाँसिरहेको छु भन्छ, अनि त्यसले लाइक सुनानन्द भन्दा यु वुडन्ट गेट इट भन्छ। पुरा त्यो पाइलामा पनि ब्लड हो, त्यो पोइन्ट के थियो? हो, पोइन्ट के थियो? हामी बुझिसक्यो त्यो ब्रुटल छ भनेर। किन भन्दाखेरि यो त प्योर भिलेन हो नि त। यो त मान्छे सेयर गरिरहेको थियो क्या त्यो मोमेन्ट, मान्छे मारिरहेछ इनोसेन्ट त्यसलाई। हो, मैले त्यहीसँग रिलेट गर्न, अनि त्यहीसँग म चाहिँ रिलेट गर्न खोजेको कि अस्कर विन्ससँग कि तपाईँले अब एक्टिङ दामी भयो भने अस्कर पायो नि त बेस्ट एक्टर भनेर। फर्स्ट टाइम कुनै कमिक बुक मुभीकै भेनिस के फिल्म फेस्टिभल केमा 8 मिनेटको ओभेसन पाएको नि भन्छ नि त्यो समथिङ के स्ट्यान्डिङ ओभेसन 8 मिनेटको होइन। ठिक छ होइन, ल पायो होइन। तर मलाई चाहिँ अनि जतिखेर पनि मैले अघि नै स्टार्टिङमा भनेको थिएँ नि अस्कर बेट लागेको भनेको थिएँ नि, मलाई त्यही पर्फर्मेन्स चाहिँ हो कि अस्कर बेट लाग्यो कि टोटल। अहिलेसम्म अस्कर कहिले पनि जितेको थिएन, जहिले नोमिनेट मात्रै भइरहेको थियो इनहेरेन्ट भाइसको लागि, अनि के अरे त्यो मैले अघि भनेको मुभी यु वर नेभर रियली हियरको लागि, हरको लागि, अनि अरू पनि छ क्या मुभीहरू, त्यो राम्रै मुभीहरू छ क्या उसले खेलेको। तर त्यो सबसँग कम्पेयर गर्दाखेरि यो कम्पेरेबलै छैन कि, तिनीहरूमा एकदम राम्रो पर्फर्मेन्स छ क्या मेरो। झन् डिजर्भिङ थियो त्यहाँ चाहिँ। यो चाहिँ लियोनार्डो डिक्याप्रियो जस्तो भयो कि, लियोनार्डो डिक्याप्रियो जस्तो भयो कि। ल शिवाक चाहिँ तिमी आफै सोच होइन, सटर आइल्यान्ड अनि वुल्फ अफ वाल स्ट्रिट अनि द रेभेनेन्ट होइन, ल तिमी आफै सोच होइन। तिमीले रेभेनेन्ट हेरेछ कि छैन? रेभेनेन्ट हेरेछ नि होइन, सटर आइल्यान्ड पनि हेरेछ तिमीले, के अरे वुल्फ अफ वाल स्ट्रिट पनि हेरेछ तिमीले, रेभेनेन्ट पनि हेरेछ। त्यो तिनवटा पर्फर्मेन्समा तिमीले कुन चाहिँ रोललाई चाहिँ तिमीले अस्कर दिन्छौ भन त? डिक्याप्रियोको लागि जहिले पनि अस्कर छ मेरो तर्फबाट। सटर आइल्यान्डहरु पनि अलिकति दामी हो के मुभी कन्सेप्ट दामी छ नि, किनभने म्युटेड पारामा पनि राम्रो पर्फर्मेन्स छ के। वुल्फ अफ वाल स्ट्रिटमा लियोनार्डोले पनि पुरै अस्कर बेट टाइपको पर्फर्मेन्स दिएको छ कि, ओभर दिएको छ कि लास्ट। तर सबभन्दा राम्रो पर्फर्मेन्स रेभेनेन्टमा छ के। त्यो अलि म्युटेड पारामा अलिकति स्ट्रगल, अलिकति मान्छेको पेन सफरिङ सबै थोक देखाएको छ, राम्रो छ के त्यो पर्फर्मेन्स होइन। त्यही पर्फर्मेन्स के अरे उसमा छ कि, यस्तै टाइपको यु वर नेभर रियली हियरमा छ कि वाकिन फिनिक्सको। अनि जब यहाँ अस्कर जित्छ नि, अनि जब यहाँ अस्कर जितेको छ नि, अनि त्यो कुरा पनि नमन पऱ्यो कि मलाई चाहिँ। अनडिजर्भिङ पारामा दिनको लागि मात्रै दिए जस्तो लाग्यो। यो मिराजन कस्तो भयो भन्दा नि यसलाई यो लिबर्टी पायो कि कस्तो भन्दा नि, अब यो होइन जोकर मुभी भनेको यस्तो तरिकाको मुभी भयो होइन। आज अब अर्को मान्छे आएर म अर्को जोकर ओरिजिन बनाउँछु भने केही प्रब्लम छैन क्या, कम्प्लिटली डिफ्रेन्ट ओरिजिन खालको बनाइन्छ स्टोरी भनौँ भने। यस्तो लिबर्टी पायो कि त्यसले यो मुभी न कुनैसँग टाई गर्नुपर्छ, न यसको कुनै युनिभर्ससँग एट्याचमेन्ट छ, न कतै टाई इन हुन्छ। यसलाई सिर्फ के मात्रै चाहिएको जस्तो भयो नि, यो लाइक जसले मान्छेले अब लाइक स्टोरीहरू त्यो लाइक देखायो नि होइन, तिनीहरूले के मात्रै चाहिएको छ, यो खतरा एक्टिङ हुनु पर्यो, खतरा लागि मान्छेलाई हुन्छ नि इन्ग्रोस पार्ने हुनु पर्यो, त्यति भएको। कुनै कुरा सेन्स एकदम गर्नुपर्छ भन्ने पनि छैन त्यो खालको। मलाई पनि होइन जोकरदेखि चाहिँ आफूलाई पनि त्यो मान्छे त्यस्तो हुनु ठिकै होला थियो क्या दाइ होइन, लाइक पोजिटिभली लिइरहेको थिएँ। लाइक पछि भन्दा पनि ठिकै हो, बिचराले यस्तो गर्नु पनि रिजन छ, मार्यो अहिले अब हो धन्दी हेऱ्यो। तर पछि गएर लाइक त्यसले त्यो आमा मार्छ, अनि त्यो पछि हुन्छ नि ब्रुस वेन तिनीहरूको त्यो मारेपछि अनि त्यो पछि चाहिँ मलाई चाहिँ अनि त्यो क्यारेक्टरै विराज जस्तो लाग्यो। विराजले जस्तो सोच्यो नि त्यो पछि अलिकति नराम्रो लाग्न थाल्यो क्या। पेनीलाई जब त्यो गर्यो नि त्यो पिलोले पुरै त्यतिखेर लागिसक्यो। मलाई त्यो त्यसपछि के लाग्यो ठ्याक्कै त्यो बनायो क्या मलाई पनि।
अब चाहिँ ठिक छ एउटा लेभलमा होइन यतिले चाहिँ मलाई गराइदिए हेर नै ठिकै छ होइन मेरो ओपिनियन कसैलाई मैले मेरै ओपिनियनमा ढल्किनु पर्छ भनेको होइन मैले मेरो पारामा हेर भन्दिनँ किनभने मेरो टाइपको फिलिङ नआउन पनि सक्छ जति लभ छ मेरो तर्फबाट ट्याक्सी ड्राइभर र किङ अफ कमेडी अनि यो न्युयोर्क अनि अरू छ क्या यो स्कर्सेसीको टाइनोटीको मुभीहरू छ क्या त्यो मुभीहरूको जुन तिनीहरूको लागि जति लभ छ नि मेरो त्यति नहुनसक्छ कोहीमा त्योभन्दा नि बढी हुनसक्छ मभन्दा नि खतरा फ्यान हुन ट्याक्सी ड्राइभरको त्यो मान्छेलाई गएर सोध्यो भने त्यो मान्छेको पर्सपेक्टिभ अर्कै होला उसले इन्सपिरेसन सोच्ला होइन यो मुभीमा ठिकै छ सबैको आफ्नो ओपिनियन हुन्छ मेरो पनि आफ्नै ओपिनियन हो सबैजनाले आफ्नो ओपिनियन दिएको हो तर म चाहिँ भन्छु लास्टमा भन्नुपर्दाखेरि चाहिँ मैले लाइफमा मलाई अब ठाउँको ठाउँ अहिले आएर कसैले तँलाई 10 लाख रुपियाँ दिन्छु यो मुभी हेर भने नि हेर्दिनँ क्या म यो मुभी विराज म रिलेट गर्छु यो कुरा किन थाहा छ मलाई नि त्यही भन्नु गेम अफ थ्रोन्स सिजन 8 हेर भने पर उल्टै पैसा दिन्छु गेम अफ थ्रोन्स सिजन 8 हेर भनेर पैसा दिने वाला छ म उल्टै दिन्छु त्यसलाई म हेर्दिनँ पैसा दिन्छु पनि भन्दिनँ तपाईँलाई चाहिँ लाइक ओभरअली अब भनौँ न विराजले त अब हेर्दिनँ भन्नु होइन तर तपाईँलाई मैले भने नि मलाई यस्तो थियो क्या इमोसनल इन्भेस्टमेन्ट एट्याचमेन्ट र जुन त्यो एन्टिसिपेसन केही थिएन क्या त्यो मुभीमा भनेको आएपछि म हेर्छु तर कुनै पनि हुन्छ नि जस्तो सिजन 8 गेम अफ थ्रोन्स आउन लाग्यो इभन सुपर नेचुरलको सिजन 15 को फिनाले आउन लाग्यो जस्तो एकदम मलाई खत्तम लाग्यो एकदम चित्त दुखाएको छ कि त्यसमा पनि मैले रिलेट गर्छु क्या किनभने विराजले मैले अहिलेसम्म हेरेको छैन तपाईले त्यस्तो चित्त दुखाएदेखि मैले एपिसोड 10 पछाडि हेरेकै छैन मैले त्यो पसिबल लाइक इभन भनिरहेको थिएँ कि मैले लाइक यो इभन गेम अफ थ्रोन्स त भइहाल्यो लाइक त्यो वर्स्ट एन्डिङ एभर वर्स्ट फाइनल सिजन एभर अहिलेसम्म हेरेको सिरिजमा कुनैले पनि म्याच गर्दैन क्या त्यो थाहा छ मलाई म रिलेट गर्छु क्या त्यस्तो कुरा किन भन्दा इमोसनल इन्भेस्टमेन्ट र जुन अब म थ्योरीहरू बनाउने पुरा सोच्ने सबै पोसिबिलिटिजहरू हेर्ने सबैसँग रिलेट गर्न खोज्ने विद्यालय यसरी हेर्दा छ नि त उसको सेन्सबाट उसलाई लाग्छ क्या त्यो अब चित्त बुझेन भने लाग्छ एकदमै खल्लो रियल लाइफमा रियल पिपललाई रियल सिनारियोमा गरेछ होइन तपाईँले भने आन्सर पनि लाइक एउटा भिलेन मुभी हो अलि आउटल्यान्डिस हुन्छ अलिकति बढाइ चढाइ हुन्छ भिलेनमा इन्जोय गरेर गएको छ तपाईँ चाहिँ जे होस् एक लेभलमा त्यही भएर मैले चाहिँ अब लाइक यो कुनै पनि एट्याचमेन्ट छैन नि त कुनै पनि अब मुभीहरूसँग होइन या कुनै पनि सोहरूसँग केहीसँग रिलेटेड छैन नि त्यो एउटा स्ट्यान्ड एउटा मात्रै हो यो मुभी जोकर मुभी सपोज यो हलिउडको हिस्ट्रीको एक्जिस्टेन्सबाट उडाइदिने हो भने कुनै मुभीलाई इम्प्याक्ट पर्नेवाला छैन कुनै केहीलाई कुनै प्रोजेक्ट कुनै फिचर केहीलाई इम्प्याक्ट पर्नेवाला छैन क्या त्यस्तो स्ट्यान्ड एलोन छ नि त्यो त्यही भएर यस्तो यो मुभीमा मैले त्यसरी नै हेरेँ क्या त्यो यो लाइक एउटै हो एउटैमा सक्यो बालो एन्टरटेन भयो सक्यो रमाइलो लाग्यो भन्ने हुन्छ नि त्यतिमा सकेको है तर यो ब्याटम्यान मुभीसँग कुनैसँग फेरि कन्टिन्युटी हुनुपर्ने थियो या समथिङ प्रब्लम आउन सक्छ नि त त्यसरी ब्रुस यत्रो छ बच्चा छ के गर्छ यसले कहाँ के हुन्छ नि तर मलाई मन नपरे हो तर यो ब्रुस र मम्मीले त्यो मारेको सिनले चाहिँ अलिक अडियन्सलाई पनि देखाइदियो नि त रियल फेस यो चाहिँ अलिकति अब लाइक आफ्नो जिद्दीपन या आफूले भनेको कुरा नहुँदाखेरि चाहिँ अलिकति त्यो हुनसक्छ भन्ने पार्टले चाहिँ अलिकति जे होस् त्यो क्यारेक्टरलाई धन्ना चाहिँ त्यो देखाउन अझै पोजिटिभ चाहिँ देखाइदिएर भन्ने कुरा चाहिँ ठिक लाग्छ धन्ना होइन सागर भन्यो छैन मेरो त त्यति नै अलिकति जोकरको पोजिसनमा पनि अलिकति कहिले कहिले फिल हुन्छ तर त्यति चाहिँ पुगिँदैन जोकरहरू इन्सपिरेसन लिनु भएरै भन्ने कुरो कहिले कहिले हुन्छ ल रक पर्नुमै छु जस्तो हुन्छ कहिले कहिले त होइन डिप्रेसन त्यसरी नै पर्ने तर ओभरअली कुरा त्यस्तै हो होइन गाइस मजा आयो जे हो सबैको आफ्नो पर्सेप्सन एक लेभलमा बुझ्यो नि त आफूले कसरी दिएको छ भनेर भनेपछि यही लास्टमा सिउ यही हो के जोकर कसैले हेरेछन् भने हेर अनि डिसाइड गर के कस्तो लाग्छ तर त्यो भन्दा अगाडि हैन त्यो भन्दा अगाडि ट्याक्सी ड्राइभर 1976 हैन द किङ अफ कमेडी 1982 मलल्यान्ड ड्राइभ गरेको अझै यतिकै भन्दै थियो मैले त्यो दुईटा मुभी हेर्यो भने अझै लाइक आउँछ हैन अब विराजले चाहिँ अब अलिकति सोसाइटी इन्फ्लुएन्स रङ गरेको छ मोरलहरुको बारेमा अलिकति वेमा उले मुभी हेरेको छ हैन विक्रम दाइले चाहिँ एज अ मुभी हैन अलि आउटल्यान्डिस हुन्छ अलि बनाएको हुन्छ अलिकति एक्जाजरेट गर्छ त्यही वेमा तपाईले लिनुभयो एउटा इन्जोय इन्टरटेनमेन्टको रूपमा लिनुभयो लाइक रादर देन त्यो अब यस्तो भाइलेन्स प्रमोट भन्दा नि तपाईँ चाहिँ एज इन्टरटेनर र त्यो भन्नुभयो नि अघि त्यो पार्ट नराम्रो पार्टहरु पनि देखाएको छ लाइक भिलेन हो ब्याटम्यान पनि छ मार्छ नै अभियसली त्यो भिलेन नै हो भन्ने सागर तिमीलाई चाहिँ अब अलिकति
कस्तो लाग्यो आफूलाई मेरो पर्सपेक्टिभ त्यही नन मुभी क्रिटिक म मुभी क्रिटिक बनेर कुरा नगरेको यो कुरा जस्तो भयो मैले त्यो अडियन्स मेम्बर भएन अब त्यो नन मुभी क्रिटिकको पारमा हेर्न गयो भने ल सेटिस्फाई हुन्छ तिमीहरू एक्टिङको लागि वर्किङ फिनिसको एक्टिङ होस् या स्टोरी लाइन जस्तो भयो नि होस् होइन नन मुभीलाई क्रिटिसाइजै गर्न गएको क्रिटिसाइज अथवा केही ओपिनियन भन्न गएको भने चाहिँ ठिकै लाग्छ अब ओपिनियन केही छ क्रिटिक हुन भएरै जान मन छ भने विराज र विक्रम दाइको कुरामा पर्सपेक्टिभतिरै जान मिल्छ कि दुईतिरै जान मिल्छ त्यति नै कुरा मैले तिमी क्याजुअली माइन्डै त्यो फास्ट एन्ड फ्युरियस हेर्न गयो यस्तो तरिकाले हेऱ्यो भने चाहिँ सेटिस्फाइडै हुन्छ भन्ने फाइन हुन्छ होइन त्यो राम्रै लाग्छ त्यसमा जाने हो ठिकै लाग्छ फास्ट एन्ड फ्युरियस चाहिँ फ्राइडे हेर्न जानु पर्ला जस्तो लागिरहेछ यहाँ 2 वर्ष भयो हल बन्द भयो त्यस्तो नभन्थ्यो ऊ पनि लागिरहेछ ब्ल्याक विडो पनि लागिरहेछ ताल पनि आइम्याक्स हेर्नु पर्छ जस्तो छ लास्ट मुभी मैले हेरेको 2019 जोकरै हो जोकर हुँदै के हो मैले हेरेको थिएँ हलमा हेरे हो अर्को एउटा जस्तो लाग्छ कि त्यही हो त्यो कहिले आएको थियो लाइक एन्ड गेम पछि त आएको होइन 2019 मा जोकर एन्ड गेम अनि त्यही हो त्यही हेरेको क्या त्यतिसम्म भाइ त्यो एउटा जुनै कुरा गरियो त्यो बाइ द वे हैन त्यो हेर्नु है तपाईहरु डबल बाइ द वे रिलेटेड छैन रिलेटेड छैन तर स्ट्यान्ड अपको लाइफ देखाछ नि त्यो विपिन कार्कीको छ के त्यो पनि राम्रो छ एक्चुअली हेर्यो भने सेल्फी किङ भन्ने विराजले हेर विराजलाई मन पर्छ होला यो चाहिँ अलिकति विराजले तर विराजले चाहिँ अब लाइक यो स्ट्यान्ड अप कमेडियन कस्तो हेरेर नि त उले त्यो सेल्फी किङ हेरेर उले एक्टर पनि मन पर्छ जति हेरेर विराज चाहिँ भन्छु म त्यो राम्रो छ लाइक सबले हेर्यो हुन्छ मलाई विराजको त्यो सुन्न मन लागेको थियो विराज त्यो जोकरको डान्स कस्तो लाग्यो डान्स गर्छ नि त्यो मोमेन्ट या त्यो सीन या त्यो सिनेमाटोग्राफी जेसुकै भने तिमीलाई कस्तो लाग्यो के गरम भयो खिचेको त राम्रो छ अब त्यो स्टेट्समा खिचेको कस्तो राम्रो शटहरु छ हैन तर व्हाट वाज द पोइन्ट के हो साइको छ भनेर देखाउन खोजेको 50 जना मान्छे मार लागिसक्यो साइको छ भनेर त पहिले बुझिसक्यो मैले डान्स गरेर देखाउन खोजे के मलाई तिमीलाई कस्तो लाग्यो सागर भन्दा म त अनेस्टली भन्दा मलाई रमाइलो लाग्यो त्यो मोमेन्ट हैन किन डान्स गर्दा नि त बुङ गाजहरु डान्स गरिरहेको छ रमाइलो लाग्यो के लाग्छ भनौं एउटा डिप्रेस जोकर जस्तो थियो नि क्लाउन जस्तो थियो नि त्यो तर त्यसलाई चाहिँ एउटा त्यो रूप लिएपछि त्यसले एउटा मान्छे त्यो ट्रेनमा मारेर चाहिँ लाइक त्यो जोकरको रूप लिएर त्यो नाच्यो नि त्यतिखेर चाहिँ राम्रो लाग्यो हुन्छ नि ए चाहिँ अलिकति अब उसको आफ्नो स्याटिस्फ्याक्सन तर त्यो पछि चाहिँ अलिकति अनि त्यो डान्स चाहिँ अब अहिले त्यो जुन रूप देखे त्यो हेरेर चाहिँ अब त्यो डान्स चाहिँ अलि मन पर्दैन अलि इभिल खालको म सोध्दै नसोध्छ के I have nothing nice to say about this movie भने जस्तो के विराजको चाहिँ जे तिन दाइ हल विक्रम दाइ तर हामीले कुरा गरेको थियौँ पहिले विराज यस्तो खालको यस्तो हुन्छ नि विराज नो भनेर त अडिक छ त्यसमै इन्डियन चाहिँ विराजसँग एग्री गर्छु मैले हिथ लेजर चाहिँ डार्क नाइट चाहिँ एकदम राम्रो मुभी डार्क नाइट त कमिक बुक मुभी भएर पनि लाइक ग्रेटेस्ट मुभी अफ अल टाइमको कन्भर्सेसनमा आउँछ के त्यो अर्को लेभल छ के त्यो सिधै डार्क नाइट के पनि हैन डार्क नाइट मैले हिजो साथीलाई मेसेज मलाई हिजो साथीले मेसेज पठाइरहेको थियो कि किसनले मेसेज गरिरहेको थिएन अनि मैले त्यो राखेको थिएँ नि त डार्क नाइटको मैले नेटफ्लिक्समा मुभी हेरेर आएपछि डार्क नाइटको राखेको थिएँ नि त अनि त्यसमै रिप्लाई गरेको थिएँ कि विराज चाहिँ अझैसम्म हेरिरहेको छ कति 1000 चोटि भयो भनेर भनिरहेको थिएँ कि कलेजदेखि अहिलेसम्म हेरिरहेको छ भनेर भनिरहेको थिएँ कि होइन अनि मैले त्यतिखेर भनेको कि यो एकदम दामी मुभी हो भनेको थिएँ कि त्यसले होइन अनि मैले यो मुभी होइन यो रिलिजन हो भनेर भनेको थिएँ कि मेरो लागि त्यही हो कि मेरो लागि चाहिँ डार्क नाइट भनेको एउटा रिलिजनै हो कि त्यो मुभी हेर न त्यो लाइक त्यो एउटा मात्रै त्यो ब्याटम्यान मुभीमा हैन ब्याटम्यान मुभी हो नि तर मान्छेलाई जोकर मुभी नै जस्तो लाग्छ नि त्यो ब्याटम्यान खासै इन्ट्रेस्ट छैन क्या मान्छेलाई त्यो मुभीमा ब्याटम्यान छ त्यहाँ यस्तो लाग्छ कि मलाई चाहिँ सबै खालको देखाइदिएछ के जस्तै अब भनौँ न ज्यारेटको अघि तपाईँले कुरा गर्नुभयो नि त्यसको चाहिँ अलिक कुल खालको छ नि हार्ले क्विनसँग कुल छ नि त्यसमा जोकर लास्ट कुल खालको यस्तो खालको खतरा खालको स्टाइलिस खालको अब यता डार्क नाइटमा तपाईँले भने चाहिँ अब फोकस छ अब यसमा चाहिँ अलिकति डार्क पार्ट छ होइन त्यही भएर नि अब जोकर फलो गर्नेहरूले चाहिँ एउटा नयाँ फ्लेभर चाहिँ पाउँछ जस्तो चाहिँ लाग्छ मलाई एक लेभलको तपाईँको मुभी वे वाइज हेऱ्यो भने चाहिँ विक्रम दाइको वे भन्नु जस्तै यो तिमीलाई ठ्याक्क अघि मैले भन्ने बिर्सेछु यो डीसीको एक्जिक्युटिभ्सहरूले त लाइक नबनाउनु दिएर रहेछ नि बनाउन लाइक रिलक्टेन्ट रहेछ नि समथिङ यो जोकर मुभी बनायो भने तिरको युनिभर्समा समथिङ के यताउता मिल्दैन या समथिङ के त्यो हुन्छ भनेर त्यसलाई चित्त बुझाएर रहेछ क्या जोकरको मात्रै स्ट्यान्ड एलोन मुभी बनाउनु हुन्छ नि त्यो चाहिँ चित्त बुझाएर नि रहेछ अनि तर बनाएछ तिनीहरूले बनाउनु चाहिँ होइन
अब यो के अरे लाइक 10 years डाउन द लाइन चाहिँ होइन कस्तो लिन्छ होला मान्छेले जस्तो लाग्छ भने यो मुभी जोकर स्टिल गन बी शिट तिमीलाई त सिट 10 years पछि फेरि अर्को मुभी बन्छ त्यही जोकर अथवा ब्याटम्यानको किन भन्दाखेरि होइन मैले किन यस्तो सोधेको भन्दाखेरि नि त्यो त लाइक राम्रो मानेको थिएन किङ अफ कमेडी त होइन रिलिज हुँदाखेरि त खासै लाइक अहेड अफ द टाइम थियो कि तपाईँको यसलाई कसरी अहेड अफ द टाइम भन्न मिल्छ ल तपाईँ आफै सोच्नु के चाहिँ यो ट्रान्सलेट हुन्छ जस्तो लाग्छ तपाईँलाई यो मुभीको होइन 10 years डाउन द लाइन के चाहिँ ट्रान्सलेट हुनसक्छ एनआरकी होला वर्ल्डमा युरोप पुरै फ्यासिस्ट होला अनि वर्ल्ड वार 3 सुरु होला जोकरसँग मेल खायो अलिकति कोही न कोही साइको त हुन्छ नि यहाँ लिडर हाइल हिटलर गर्ने तिनीहरू कोही होला ल ठिक छ त्यो मेल खाला होइन तर किङ अफ कमेडी र ट्याक्सी ड्राइभर चाहिँ अहेड अफ द टाइम थियो कि तिनीहरूको टाइमको लागि कि किन भन्दाखेरि तपाईँको फिल्मको एन्ड हेर्नु न दुइटै मुभीमा कि तपाईँले मिडियाले कसरी पोर्ट्रे गर्छ र हामीले कसरी डाइजेस्ट गर्छौँ त्यो इन्फर्मेसनलाई त्यो कुरा देखाएको छ कि तपाईँको अब ट्याक्सी ड्राइभरमा हेर्नु होइन उसको जुन चाहिँ त्यो अब हेलुसिनेसन भन्ने कि अब रियल भन्ने होइन अब म त त्यो गाडीमा ट्याक्सीमा लास्टमा त्यो केटी आउँछ नि केटी बस्छ नि पछाडि फिल्मको एन्डमा अनि केटी बसेर केटीलाई छोडिसकेपछि यहाँ लेफ्टपट्टिको घाँटीमा मार्कै छैन कि केही पनि घाँटीमा गोली खाएको मान्छे केही मार्क नहुने त्यो त अब 1976 के प्लास्टिक सर्जरी गरेर होइन त्यही भएर म चाहिँ भन्छु कि म त उनै हो त्यो फेकै हो त्यो ड्रिम सिक्वेन्स हो मरिसक्यो ट्राभिस बिकल अनि त्यसले चाहिँ तर त्यहाँ चाहिँ कस्तो राम्रो कमेडी दिएको छ कि अब न्युज पेपरमा आर्टिकलहरू छ क्या कसरी यो ब्रोथलमा गएर के अरे ग्याङ्स्टरहरूसँग फाइट खेलेर 12 वर्षको बच्चा बचाएर इन्डियामा पठाइदियो घर पठाइदियो आमा बाउ थ्याङ्कफुल छ हिरो ट्याक्सी ड्राइभर इज आउट फ्रम हस्पिटल यताउति भनेर पुरा देखेछ नि त मिडियाको न्यारेटिभले अब हामी ट्राभिस बिकल भनेर सोच्यौँ भने हिरो सोच्छौँ होइन तर त्यही मान्छे केही मोमेन्ट अगाडि त्यो प्रेसिडेन्सियल क्यान्डिडेटलाई सुट गरे भए के हुन्थ्यो होला वर्ल्डमा लाइफ टाइमभरि इन्फर्मीमै बाँच्थ्यो नि त त्यो नाम भन्ने बित्तिकै यो त ऊ होइन टेररिस्ट होइन भन्थ्यो नि सब मिडिया न्यारेटिभले चेन्ज गर्छ कि अनि तपाईँको किङ अफ कमेडीमा जान्नु न ल किङ अफ कमेडीमा पनि अब उसले त नराम्रो काम गरेछ नि त किडन्यापिङ गरेर ऊ सोमा आएको छ नि त तर उसको त्यो फिभर ड्रिम जस्तो पारामा पछि देखाए एन्ड सिक्वेन्स जहाँ चाहिँ उसले $1 million बुक डिल पाएको उसको आफ्नै कमेडी टुर त्यो सब चाहिँ मिडियाको न्यारेटिभ हो नि त मिडियाले अब उसलाई हिरो जस्तो देखाइदियो कि वा यसले त यस्तो गरेर कस्तो के अरे 10 minute अफ फेमले यस्तो पपुलर भयो भनेर मिडियाको लागि पनि इन्ट्रेस्टिङ कुरा भयो नि त तर उसले चाहिँ त्यही कुरा देखाएको छ क्या त्यहाँ मुभीमा चाहिँ होइन कसरी हामीलाई मास मार्केटिङ मिडिया अनि यो एडभर्टाइजमेन्ट यस्तो कुराले कसरी इन्फ्लुएन्स गर्छ हाम्रो थिङ्किङमा कसरी इन्फ्लुएन्स गर्छ भनेर मुभीको जिस्ट त्यहाँ लिएर आएको छैन यो कुरामा छैन क्या त्यो जोकर मुभीमा छैन क्या त्यो कुरा त्यो छैन लेसन जस्तो हैन विराज केही एउटा कुरा छैन के राम्रो खालको लेसन भन्दा पनि ट्रान्सलेट हुने कुरा चाहिँ के छ के ट्रान्सलेट हुने क्वालिटी के छ के यसमा त्यही हो 10 years डाउन द लाइन 20 years डाउन द लाइन अब शिवाक्षीको छोरोले मलाई सोध्न आउँदाखेरि यो एपिसोड हेरेर तपाईँलाई किन जोकर मन पर्दैन मलाई त कस्तो मनपर्छ भनेर भन्यो भने बल्ल अनि म चाहिँ रङ फिल गर्छु क्या म बल्ल ट्रान्सलेट भएछ यो जेनेरेसनको लागि नि भनेर ठिकै छ त्यो म एकदम एग्री गर्छु मैले किन सोधेको भन्दा नि यो आई डोन्ट थिंक कि यो मुभी विल एज वेल के जसरी त्यो ट्याक्सी ड्राइभर झन् मज्जै जति इयर पास हुँदै गयो झन् त्यति एप्रिसिएसन पाउँदै गएको छ नि त्यो चाहिँ डिक्लाइन हुन्छ जस्तो लागिरहेको छ क्या मलाई किन भन्दाखेरि मैले ठ्याक्क सिन हेरेको थिएँ क्या त्यो मरेसँगको जुन त्यो छ नि टक सोमा गएर गर्ने त्यो सिनमा त्यो मोमेन्टमा होइन अहिले क्या कमेडी लाग्छ क्या त्यो अहिले नै भनेको त्यो क्या फनी छ क्या त्यो खासमा सिरियस खालको मोमेन्ट छ नि त्यो एकदम त्यसले लाइक कन्भर्सेसन गर्छ आइएमडिबी रेटिङ पनि मैले आइएमडिबी रेटिङ पनि हेरेको थिएँ होइन यो मुभी जब रिलिज भएको थियो नि त्यतिखेर 8.9 थियो होइन पुरै 9 10 आउट अफ 10 DC फ्यान बोइज फक बोइजहरू सबै आएर 5वटा 6वटा अकाउन्ट बनाएर 10 आउट अफ 10 रेटिङ दिँदै भागिरहेको थियो कि मुलाहरू अहिले के भएको छ 8.4 मा झरिसक्यो होइन बिस्तारै टाइममा जाँदै बिस्तारै झर्छ पनि कि मलाई लाग्छ होइन मेरो ओपिनियनमा त अब 20 years डाउन द लाइन अब कसैले देखाएको छैन सागरको छोरी आएर मलाई भन्ला रे मलाई नि मन परेन तपाईँको ओपिनियन म जस्टिफाइड हुन्छु सागर शिवाक्षीको छोरा आएर मलाई मन पर्यो भन्यो नि म जस्टिफाई हुँदैन 10 years डाउन द लाइन यो सुन्दाखेरि तिमीको ओपिनियनहरू सब पोडकास्टमा सुन्दाखेरि ठ्याक्क त्यो रेलेभेन्ट हुन्छ क्या तिमी They call me a madman.
विराजले भनेपछि यो अलि रेकमेन्ड चाहिँ गरिदिने है दाइ तर हुन्छ नि एउटा भाइ बहिनी मलाई त्यो छैन त्यस्तो रेकमेन्ड गर्ने खालको हेर्नै पर्ने भन्ने खालको हुन्छ नि म केही पनि रोक लाउँदिनँ होइन मेरो भान्जा भान्जीले अब मुभी हेर्छु भनेर भन्यो नि म रोक लाउँदिनँ तर हेर्नुपर्छ ठिकै छ रेकमेन्ड होइन एज रेस्ट्रिक्सन एउटा पोजिसन एउटा सिचुएसनमा ठिकै छ अलिकति देखाउनु हुँदैन बुगी नाइट्स अभियसली रेकमेन्ड गर्दिनँ म मेरो भान्जा भान्जीलाई त्यो हेर्ने टाइपको मुभी नै होइन त्यो एजको मान्छेहरूले अब जसले बुकी नाइट्स हेरेको छ उसले बुझ्छ त्यो के भन्नु अब त्यो मुभी हेर्ने लायक कुरा होइन म बच्चा हुँदा हेरेँ हो मैले 13-14 वर्ष हुँदाखेरि हेरेँ अब मैले तर म हेर्न दिन्न तर यो मुभी पनि त्यही सेक्टरमा पर्न जान्छ कि लास्टमा तर मलाई चाहिँ होइन बिराज तिमीले जुन कुरा भनेको छौ नि तिमीले नि अहेड अफ टाइम भन्यो नि यो खास ओपिनियन अहेड अफ टाइम जस्तो लागिरहेको छ क्या भनेको 15 वर्षपछि जब मान्छेहरूले लाइक अनलाइनमा डिस्कस गर्छ नि कसरी यो यस्तो लाइक अस्कर पायो भनेर चाहिँ हुन्छ होला क्या त्यो 15 years later के अरे वी लुक ब्याक एट जोकर भनेर आर्टिकल आउला नि त युट्युबरमा के आउला समथिङ होइन त्यसपछि चाहिँ एक्टिङको कन्ट्रिब्युसनको लागि चाहिँ भन्दैन होला भनेको वाकिन फिनिक्सलाई कसरी क्रिटिसाइज गर्ने हैन वाकिन फिनिक्सलाई एप्रिसिएसन पाउँछ हैन मुभीले चाहिँ पाउँछ जस्तो लाग्दैन किन मलाई हैन त्यो जुन भने नि त्यो ट्याक्सी ड्राइभर र किङ अफ कमेडी चाहिँ त्यो वाइन जस्तो भइन्छ क्या यो चाहिँ मिल्क जस्तो छ जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ एकदम मिठै छ हैन 2019 मा त्यो त्यही भएर यो जस्ट मलाई चाहिँ त्यही लागिरहेको छ एक्टिङको लागि चाहिँ मान्छु म एक्टिङ र त्यो हाँसेको रोको ट्रान्जिसन चाहिँ अहिलेसम्म जो मैले भनेको मुभीहरू हेर होइन मैले विक्रम दाईको माइन्ड अलिकति चेन्ज गरेर जस्तो हुन्छ कि मैले त्यो ट्याक्सी ड्राइभर र यो किङ अफ कमेडी हेर्न लगाएर विक्रम दाईको ओपिनियन पनि अलिकति सिफ्ट गराए जस्तै मैले नि इनहेरेन्ट भाइस यु वर नेभर रियली हियर हर यो मुभीहरू हेर होइन अनि यहाँबाट सिफ्ट हुन्छ कि तिम्रो त्यो एक्टिङको कुरा पनि के तर त्यो अझै त डिजर्भिङ त्यो डिकाप्रियोले पनि नपाएको त्यो कुरा हो मैले बुझिदिने भनेको कुरा अरू मुभीले डिजर्भिङ थियो तर डिजर्भिङ मान्छे थियो त्यही भएर यो पर्फेक्ट स्टर्म जस्तो भयो एकदम हाइपमा पनि आयो आर रेटेड मुभी अहिलेसम्म हाइएस्ट ग्रोसिङ आर रेटेड मुभी भयो त्यही भएर आएको कस्तो हुन्छ भन्दा नि लाइक कति अब यस्तो हामीले जुन लाइक ग्रेटेस्ट मुभिज अफ अल टाइम कम्पेयर गर्छौँ सँग कम्पेयर गर्छौँ कुनै मुभी त्यो ग्रेटेस्ट मुभिज अफ अल टाइम किन भएको भन्दा त्यो अल टाइमकै लागि नै खतरा छ नि त्यो मुभी खासमा तर कति मुभीहरू हुन्छ नि त्यो टाइममा त्यो इयरमा खतरा भए पनि पछि नराम्रो हुनसक्छ क्या त्यो नर्मलै हो त्यो पछि नपच्ने या पछि एज वेल नहुने खालको हुन्छ नि कुनै कन्सेप्टहरू कुनै आइडियाहरू सब हुन्छ क्या नेगेटिभै छ भन्ने हुन्छ कि त्यो कुरा जस्तै हेर्नेले हेरेको चोटि वाउ पनि भन्यो एक्टिङ वाउ भन्यो तर अब लाइक पछि रिकमेन्ड गर्दाखेरि अब हामी पो अलिअलि अप्टिमिस्ट भएर ल हेरौँ हेरे पनि भन्दिनँ भने तर कतिजना त हुन्छ नि दाइ होइन नहेर्न भन्ने पनि हुन्छ नि त कति मान्छेहरू त्यही हेर्ने हामीसँग हलमा हेर्नेहरू पनि ल आफूले त हेरेर यस्तो यो चाहिँ म भन्छु होइन मैले लाइक रिपिट गरी हेर्ने मुभी चाहिँ होइन यो होइन म त हेर्ने मान्छे खासमा रिपिट होइन मैले रिपिट गरेर हेरेको मुभी भनेको लाइक रिसेन्टली हेरेको भनेको एन्ड गेम मात्रै हो घरमा आएर नि लास्टै बफाल लाग्यो होइन सो मार्नु सबै हेर्छु तर रिसेन्ट भनेको सबभन्दा रिसेन्ट हेरेको एन्ड गेम त आएको होइन एन्ड गेम नै हेरेको एन्ड गेम त मैले 3 चोटि हेरिसकेको छु नि त अरू 2 चोटि हेरेको छु सबै मार्नु मुभी त्यो चाहिँ 3 चोटि हेरेको छु होइन त्यही भएर त्यो लाइक त्यसरी हेर्ने खालको मुभी चाहिँ हुँदैन होइन रिपिट भ्युइङ हो तपाईको त्यो 3 चोटि हेर्नु भनेको त कहाँ त्यो तिमीले 30 चोटि हेरे जस्तो 3-4 घण्टाको मुभी त्यो 30 चोटि हेरे जस्तो हो तिमीले साच्चै भनेको मैले 3 चोटि हेर्नु भनेको कुनै मुभी होइन म बरु क्लिप्सहरू हेरेर आउँछु लाइक युट्युबहरूमा हेरेर आउँछु तर मुभी नै फेरि फर्केर हुन्छ नि हेरिँदैन क्या त्यही भएर मैले भन्न खोजेको जस्तै अब यो त्यो लेभलमा पर्दैन क्या यो लाइक यो फर्स्टमा फ्ल नै भनेको नि यसलाई कम्पेयर गर्न मिल्दैन जस्तो लाग्छ क्या मलाई कन्सेप्ट छोडेको छ त्यही भएर हामीले कम्पेयर गर्छौँ होइन तर ग्रेटेस्ट मुभिज अफ अल टाइमहरूसँग कम्पेयर गर्न मिल्दैन क्या यो भनेको बिस्तारै बिर्सिने हेर्दा 2024 मा मान्छेको माइन्डबाट पनि गइसकेको हुन्छ मलाई थाहा छ ए अझको मुभी यसरी आएको थियो भन्ने खालको हुन्छ नि होइन त्यस्तै हो कि अब ट्रान्सलेट हुने कुरामा पनि अब यही ग्रेटेस्ट मुभी अफ अल टाइममा पनि अब मान्छेहरू क्रिन्ज गर्छ होला मैले यो भन्दाखेरि सिटिजन केन कस्तो राम्रोसँग अहिले पनि ट्रान्सलेट हुन्छ ठिकै छ त्यसमा अलिकति बिट स्टोरी बिटहरू छ अलिकति रेसिस्ट छ हल्का फुल्का अब त्यो त्यस्तै कुरा सोच्यो भने अब त्यस्तै कुरा देख्छ मान्छेले होइन त्यो सोचेर हेऱ्यो भने अब त्यो अभियस नै हो अब कहाँ 40s को मुभी कहाँ अनि त्यहाँ त्यतिखेर अब एलजिबिटिक्यू र देदेमवाला प्रोनाउन भएको मान्छे कसरी हालोस् त्यस्तो मान्छे थिँदै थिएनन् अब गे मान्छेहरू त थिए ठिकै छ तर तिनीहरूको मुभीको पर्सपेक्टिभ त डिफ्रेन्ट थियो नि त लभको बारेमा मायाको बारेमा कुरा गरेको छ अनि के अरे अब त्यही कुरा गर्दा कासाब्लाङ्का अनि म्याल्टिस फ्याल्कन डायल एम फर मर्डर मेट्रोपोलिस एम यस्तो टाइपको मुभीहरू के अहिले पनि हेर्दाखेरि पनि अहिले पनि पोइन्ट अहिले पनि एकदमै इन्ट्रेस्ट दिएर टाइम दिएर मेरो मोबाइल नचलाइकन हेर्छु भन्ने टाइपको मुभी हो क्या यो जोकर हेर्दाखेरि मोबाइलमा हेरिरहेको थिएँ एउटा ल्यापटपमा काम गरिरहेको थिएँ अर्को मुभीमा अनि के अरे ऊ अफिसकै कामको मेलहरू चेक गरेर बसिरहेको थिएँ
किनभने एकचोटि हेरिसकेको छु मलाई फेरि इन्ट्रेस्ट छैन क्या म सुनिरहेको छु मात्रै कानमा सुनिरहेको छु हल्का फुल्का साइडबाट हेरिरहेको छु नोटहरू लेखिरहेको छु यहाँ कपी साइडमा राखेर तर म काम छुट्टै गरिरहेको छु ल्यापटपमा काम गरिरहेको छु उतापट्टि अर्को ल्यापटपमा अर्को काम गरिरहेको छु तर त्यस्तो टाइपको फिलिङ आउँदैन क्या मलाई चाहिँ अनि त्यही भएर हेर्दाखेरि त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन कि यो मुभी अब नाउ यु सिमी हिजो हो कि अस्ति हो म अफिसबाट घर आएपछि नाउ यु सिमी हेरेर बसिरहेको थिएँ म 5-6 चोटि हेरिसक्यो होला अहिलेसम्म त्यो मुभी मैले कम्प्लिट हेरेँ कि मोबाइलमा बसेर हेरेँ कहीँ पनि गएन चिया बनाउन गएँ होला एकछिन 10 मिनट जस्तो त्यो बाहेक कम्प्लिटली त्यो मुभी हेरेँ कि जोकर हेर्न सकिनँ क्या म अनि तिमीलाई चाहिँ होइन त्यो भयो कि जस्तो अब यो लाइक अब टेस्टको कुरा हो यो त होइन जस्तै शिवलाई सपोज समथिङ एउटा खालको मोमो मनपर्छ भने बिराजा त्यो हेड पनि हुनसक्छ नि त त्यही मोमो एक्ज्याक्टली होइन त्यो हुन्छ त्यो अभियस कुरा हो होइन त्यही अब लाइक आफैले डिसाइड गर्ने खालको क्या यो कुराहरूको लाइक हामीले राम्रो भन्नेमा राम्रो हो या नराम्रो बुझ्नुपर्छ आफै बुझ्ने त्यही अब लास्ट पोजिसन चाहिँ के हो भने सबैको तर शिवाक्षी एकछिन अघि आन्टी हो त्यो के अरे टाइमलेस भन्यो नि त्यो मुभी विराज मैले ठ्याक्क त्यो याद आयो कि मैले दुईचोटि हेरेको मुभी भनेको अर्को साइको 1960 को मुभी छ नि त्यो ब्ल्याक एन्ड व्हाइटमा छ नि अहिलेसम्म बवाल लाग्छ मलाई अहिले पनि बवाल लाग्छ कि आज हेर्यो नि बवाल लाग्छ भनेको तिमीले पुरानै भनेको त्यो 2000 को हो र त्यो अझै पुरानो होला मलल्यान्ड ड्राइभ पुरानो हो यार मैले भनेको मैले अर्को मुभी सोचिरहेको छु यहाँ अर्को ड्राइभ भन्ने के छ क्या एउटा 2000 मा रिलिज भएको अस्कर नोमिनेटेड मुभी छ 2001 को रहेछ ए 2001 को त्यही हो मलल्यान्ड ड्राइभ राम्रो छ त्यो फिल्म हेर्नु न विक्रम दाइ तपाईलाई मन पर्छ ल ठीक छ अलिकति ए तर विक्रम दाइ तपाईँ र म डिसएग्री गर्ने यही मात्रै होला है मुभी मोस्टली त्यो अरु छैन खासै सबै कुरा हेड गरिन्छ सिमिलर त्यही हो अनि तपाईहरुको सिमिलर टेस्ट छ भाइबी छ इन्फ्लुएन्सिङ यो यस्तो हो के यसमा पनि लाइक पर्सेप्सनको कुरा हो के सिमिलर चाहिँ मैले एउटा तरिकाले लिइरहेको छु त्यही कुरालाई विराजले अर्को तरिकाले त्यो कुरा लिइरहेको छ त्यसमा डिफरेन्स भएको मात्रै हो नि त अलिकति पर्सेप्सन हो के त्यो भएर सुपर नेचुरल हेर्दैन विराजले त्यो मलाई थाहा छ मैले जस्तो भनिन्छ कि अब म क्रिटिक होइन हैन म नर्मली मुभी एप्रिसिएट गर्छु हैन किन एन्टरटेन हुन्छु नि त सिरिजहरु मुभीहरु प्राय तर मैले नै खत्तम भनिसकेपछि विराजले के गर्छ 10 वर्ष वेस्ट गरेको छ यार त्यो सिरिजमा त्यही फाइनल सिजनमा आएर छोड्दिएँ क्या मैले तपाईले नराम्रो छ भन्दा मात्रै तर हेर न आफ्नो 10 वर्ष एपिसोड कुरी हेर विराज हेरेर त्यो सिरिज तिम्रो पर्सेप्सन मिल्या हैन नि हेर त्यही भएर विगत देख्छु जस्तो राम्रो लागिरहेको के विराजले वेस्ट नगर राम्रो लाग्छ सक्छ हेर्दिन अब गाइजहरु कुरा जति गरे लामो हुन्छ भोलि बिहान हुन्छ हैन अहिले झन् गरे अनि कुरा त्यो अब सबैजनाले एकचोटी हेरौँ हैन अनि टिम कुन चाहिँ टिम एबीसीडी रे टिम विराज टिम विक्रम सागर टिम शिवको ठिक छ सबभन्दा हैन कुन टिम हो कमेन्ट हाल्नु हैन कमेन्ट हाल्नु हो राम्रो लाग्छ लाग्दैन भन्नु जोकर नेक्स्ट चाहिँ हाम्रो अब मार्भलतिर होला नि हैन अब नेक्स्ट चाहिँ अब सरप्राइज हो यो हैन अब कुन गर्छ सरप्राइज नै पिसीबाट मार्भलमा जाने भने हो रमाइलो एकदम इन्ट्रेस्टिङ मुभी लिएर आउँछौं सो अन्टिल नेक्स्ट टाइम